विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा म नुन चिनी पानी अमेरिकाको अभियन्ता अर्जुन धालको अंगालाभरिको माया अनि हातमा भएका सबै अमला जोडी हार्दिक नमस्कार। आज हामीले DC नेपालबाट प्रसारित कार्यक्रम जस्ताको तस्तैमा फेरि अर्को एउटा एपिसोड NRN विशेष गर्ने प्रयास गरेका छौं। गत हप्ता हामीले NRN ICC का सचिव गौरीराज जोशी र NRN NCC of USA का अध्यक्ष सुनिल शाहसँग कुराकानी गर्यौं र त्यससँग सम्बन्धित रहेर थुप्रै प्रश्नहरू जिज्ञासाहरू बजारमा देखिए, छलफलमा आए र ती गुनासाहरू, ती प्रश्नहरू, ती छलफलका विषयहरू हामीसँग आइसकेपछि योलाई अझ थप विस्तृत बनाउनको लागि, छलफल गर्नको लागि आज हामीले फेरि अर्को एउटा एपिसोड सुरु गरेका छौं र हामीले कार्यक्रमलाई रोचक बनाउनको निम्ति र यहाँहरूलाई पनि थप जानकारी मिलाओस् भन्नको निम्ति मैले सुपरभिजन कमिटीका संयोजक डाक्टर रुद्र अर्याल लाई आजको कार्यक्रममा विशेष निमन्त्रण गरेको छु। हाम्रो निमन्त्रण स्वीकार गर्दै आइसक्नु भएको छ। रुद्र सर, यहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँको म्युटमा छ। हजुर हजुर, नमस्कार है अर्जुन जी। हजुर धन्यवाद सर। त्यसैगरी सामाजिक अभियन्ता तथा स्वतन्त्र सञ्चारकर्मी शैलेश श्रेष्ठ पनि हाम्रो निमन्त्रणा स्वीकार गर्दै आइसक्नु भएको छ। शैलेश सर, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु कार्यक्रममा। हजुर, हार्दिक नमस्कार सबैजनालाई। दर्शक महानुभावहरू, कार्यक्रमलाई छोटो मिठो र खास गरी छलफलमुखी बनाउने प्रयास गर्नेछु। दुवैजना छलफलमा सहभागी हुन रुचाउने व्यक्तित्वहरू हुनुहुन्छ। म सर्वप्रथम डाक्टर रुद्र अर्याल सरतिर जान चाहन्छु। रुद्र सर, यहाँ यो सुपरभिजन कमिटीको दोस्रो पटक चाहिँ संयोजकमा छनौटमा पर्नु भएको छ, जिम्मेवारी पाउनु भएको छ। यो जिम्मेवारीको लागि यहाँलाई म बधाई पनि दिन चाहन्छु। अनि यो बधाई सँगसँगै यहाँका नयाँ जिम्मेवारी र नयाँ चुनौतीहरू यहाँले के महसुस गर्नुभएको छ रुद्र सर, अलिकति? हजुर, धन्यवाद अर्जुन जी। अब यो कार्यक्रम सञ्चालन गरेर अनि र हाम्रो सामाजिक अभियन्ता शैलेश श्रेष्ठजी सँगै हामी एउटा कार्यक्रममा सहभागी हुने जुन एउटा अवसर रह्यो, त्यसकारण पनि मैले यसलाई एकदमै महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। र त्योभन्दा पनि अहिले सुरुमै एउटा प्रश्न, NRN अमेरिकाको मेम्बरसिप भेरिफिकेसन कमिटी, इन्टरनल भेरिफिकेसन कमिटीको सुपरभाइजरी कमिटीको चेयरको हैसियतले मलाई बधाई नै दिइसक्नु भयो। यो एउटा सुरुकै फेजमा जुन बधाई पाएँ, यो नै मेरो निम्ति सबैभन्दा गहन र सबैभन्दा बढी उत्तरदायित्व। मैले अब यो कसरी जुन एउटा बधाईहरू पाइरहेको छु, अब यो बधाईलाई मैले कार्यक्रम सम्पन्न भएको दिन फेरि त्यो बधाई पाउन सक्छु कि सक्दिनँ, मैले त्यसरी मैले महसुस गरेको छु। र विगतको जुन एउटा हामी शैलेशजी पनि यहाँ आउनुहुन्छ, हामीले गत वर्ष पनि यो सुपरभाइजरी कमिटीको संयोजन भन्दा पनि साथीहरूसँग सँगै बसेर राइट र रङको बारेमा आइडेन्टिफाई गर्ने भन्ने हेतुले हामी त्यसमा इन्भल्भ भयौँ र त्यो एउटा एक्सपिरियन्स। र त्यसपछि म कन्टिन्युअसली NRNसँग म अहिले प्याटर्नको रूपमा पनि बसेको हुँदा साथीहरूले फेरि रिक्वेस्ट गर्नुभयो। मेरा आफ्नै कुराहरू छन्, मेरा आफ्नै रिजर्भेसनहरू छन्, मैले उहाँहरूसँग पनि कुरा गरेको छु। त्यसकारण धेरै गहिरो महसुस र धेरै जिम्मेवारी मैले अनुभव गरेको छु। खुसी लाग्यो। यो बिचमा हाम्रो शैलेश सरलाई चाहिँ एउटै जिम्मेवारीमा हुनुहुन्थ्यो, पहिला एउटै कमिटीमा हुनुहुन्थ्यो, अहिले शैलेश सर चाहिँ कारबाहीमा पर्नु भएको छ। कारबाहीको चाहिँ अनुभूति कस्तो भएको छ शैलेश सर, अलिकति बुझाउन, अथवा यहाँ लिएर जानुभएको के भएको खास? यो पुरस्कार चाहिँ मेरो लागि जहिले पनि भारी हुन्छ। म संस्थापनमा कहिले पनि रहेर बसिनँ। अमेरिकाको 2 दशकको बसाइमा आएको तेस्रो महिनातिर एउटा कार्यक्रममा मैले उद्घोष गरेको थिएँ, म सम्भवतः लामो काल कुनै पनि कार्यकारी पद लिन्न भन्ने मैले जुन एउटा वाचा गरेको थिएँ, सार्वजनिक वाचा, त्यो आज पर्यन्त जस्ताको तस्तै मैले राखेको छु। जब यो सुपरिवेक्षण समितिको सदस्यका हैसियतले भित्र छिरेको हैसियत थियो, त्यो अलिकति सेमी संस्थापन चाहिँ एउटा सेमी इस्टाब्लिसमेन्टमा चाहिँ छिरेको हो कि भन्ने आशंकासम्म भएको हो। छिर्दाखेरि बडो दुधका दुध पानीका पानी गर्ने गरी छिरेको हैसियत थियो, तर निक्लदाखेरि
चुस्त दुरुस्त र तन्दुरुस्त ननिस्केको अवस्था हो। त्यो मैले रियालिटी एडमिट गर्नुपर्छ। त्यसका बारे हामी घनीभूत छलफल गरौँला। र यसरी मलाई पुरस्कृत नहुँदा पनि खासै लालच छैन। शुद्धिकरणको निम्ति मेरो आवाज जहिले पनि प्रखर हुनेछ, मैले त्यति भन्न चाहे। पुरस्कार खोजिन, कारबाही नै सही, म स्वीकार्दछु यसको लागि। कस्तो मिठो कुरा। रुद्र सर, यो अहिले एनआरएन आइसिसी र एनसिसी अफ युएसएमा सदस्यताको विषयमा विवादहरू देखिएका छन्। फरक दृष्टिकोण र फरक खालका कुराहरू आइरहेका छन्। यहाँ चाहिँ त्यही बनेका सदस्यहरूलाई सुपरभिजन गर्नका लागि बन्नु भएको हो। अनि एउटाले खास गरी आइसिसीले चाहिँ सदस्य नै नबनाए भनिरहेको छ। अनि कम्मर कसेर डाक्टर साहब चाहिँ म भेरिफिकेसन गर्छु भनेर लागिरहनु भएको छ। यहाँ अलिकति मिल्यो डाक्टर साहब, कसरी मिलाउने यसलाई? अब अहिले भर्खर शैलेशजीको उत्तरमा गएँ भने म चाहिँ नि पुरस्कृत र शैलेशजी कारबाहीमा परेको जस्तो त मैले बुझाएको छैन। म खालि मैले कुरोलाई अलिकति रमाइलो गर्न खोजेको। त्यो कुरालाई मैले जोडेँ मात्रै। फेरि शैलेशजी कारबाहीमा पर्नुभयो, म पुरस्कृत भएँ, ममा कुनै त्यस्तो जादु छ कि अथवा संस्थापन पक्ष भएँ कि भन्ने फेरि यो सेन्टिमेन्ट अथवा यो सिनारियो फेरि पब्लिकमा जान सक्छ भनेर म सुरुमै क्लारिफाई गरिहालेँ। मैले शैलेशजीकै शब्द ल्याउँदाखेरि दुधको दुध पानीको पानी, हामी वी गो टु द डेप्थ भनेरै सुरु गरेका थियौँ। र हामी फेरि बिचमा अरू कुराहरू, त्यसका प्रसङ्गका कुराहरू पनि आउन सक्छन्। हामीले पहिला जुन कामहरू गऱ्यौँ त्यो मेरो आफ्नो लाइफको जीवनमा जुन जिम्मेवारी पाएको थिएँ, हामीले जुन जिम्मेवारी पाएका थियौँ, इन्टरनली कुनै अरू कुराहरू छन् कि छैनन् त्यो अझै पनि खोजका विषयहरू छन्। तर हामीले गरेको काम एकदमै पर्फेक्ट र म त्यसमा एकदमै खुसी छु। म त्यो एउटा जानकारी गराइहाल्ने सुरुकै बेलामा। र अर्को आइसिसी र एनसिसीको सवालका कुराहरू कस्तो छ भने एनसिसीले, हामी एनसिसी आइसिसीसँग एसोसिएसन छ। अब आइसिसीले के भन्दैछ, के गरेको छ भनेर हामीले खोज्दै जाने कुरा पनि रहेन, एउटा नम्बर 1। र अर्को कुरा कस्तो छ भने एनसिसीले हामीलाई जिम्मेवारी नै के कुरा दिएको छ भने हाम्रो विधान अनुसार हामीले यो मेम्बरसिप लिनको निम्ति एनआरएन एनसिसीको यो टाइममा हाम्रो मेम्बरसिपहरू हामीले लिँदैछौँ। र यो मेम्बरसिपको निम्ति यो क्राइटेरियाहरू छन्। त्यो क्राइटेरिया फुलफिल हुनुको निम्ति हामीले मेम्बरसिप भेरिफिकेसन कमिटीहरू बनाएका छौँ। त्यसले हेरेका कुराहरूलाई, त्यसमा के कस्ता कमी कमजोरीहरू भए अथवा अरू खाले टेक्निकल के प्रब्लमहरू हुन सक्छन्, त्यसको निम्ति तपाईँले सुपरभाइजरी गरिदिनु भयो भने, किनकि तपाईँको विगतको पनि एउटा अनुभव छ र यसमा तपाईँहरूले कामहरू गरिदिनु भएर केही कुरा रह्यो भने हामीलाई तपाईँले एउटा प्याटर्नको हैसियतले पनि अथवा पहिलाको अनुभवको हैसियतले पनि एउटा च्यालेन्ज गर्न सक्नुहुन्छ भन्ने कुराहरू त्यहाँका साथीहरूले गरेपछि मैले द्याट्स फाइन, द्याट्स ओके भनेर मैले एक्सेप्ट गरेको कुराहरू रहे। मैले अलिकति रोकेँ डाक्टर साहब। यहाँ डाक्टर साहबले भर्खरै भनेको चाहिँ कुरालाई मैले दोहोऱ्याउन प्रयास गर्छु। मैले यदि रङ बुझेँ भने मलाई सच्याइदिनु होला। आइसिसीले के भन्छ भन्ने कुरा त्यति हाम्रो चासोको विषय होइन भने डाक्टर साहबले भर्खरै? होइन, मैले भनेको मेरो जिम्मेवारीको सवालमा होइन। यद्यपि डाक्टर साहब मैले एउटा सँगसँगै फेरि के कुरा ल्याउन लाएँ भने, मैले अस्ति एउटा फेसबुकको स्ट्याटसमा पनि के कुरा लेखाएको थिएँ भने एनआरएन एनसिसी र आइसिसी भनेका यी एक रथका दुई पाङ्ग्रा हो। त्यसकारण कसैले आइसिसी छ र एनसिसी छ अथवा एनसिसी छ र आइसिसी छ, यसमा सबै कुरा क्लियर भए हुन्छ। र अर्को कुरो, एनसिसी अहिले जुन एउटा स्ट्रेन्थ छ एनसिसीको, त्यो आइसिसीसँगको एसोसिएसनको कारणले गर्दा मात्रै छ। अनि अर्को कुरा फेरि मेम्बरसिपको कुराहरूमा कस्तो रहन्छ भने, अब आइसिसीले भनेका कुराहरू र एनसिसीका कुराहरूमा म क्लियर के कुरा हुन चाहन्छु भने, आइसिसी र एनसिसी बिचमा आइसिसीले पास गरिसकेपछि, जस्तै अब मेम्बरसिपको कुराहरू एनसिसीले लिइसकेपछि आइसिसीको सम्पूर्ण कुराहरू पास भयो भने, फर इक्जाम्पल उदाहरणको निम्ति आइसिसीले जुन क्राइटेरियामा मेम्बरसिप कुराहरू लिने गर्यो भने भोलि एनसिसीमा बनेका ती भेरिफाई भएका मेम्बरहरू त्यसमा जाने प्रावधानहरू पनि सायद एनसिसीले ल्याउनै पर्ने हुन्छ। त्यसकारण कुनै एउटा कुराहरू भेरिफाई भएका र मेम्बरसिप एउटा संस्थागत रूपबाट एउटा रियलिस्टिक लाइफबाट बनेका मेम्बरहरू आइसिसीसँग एसोसिएसन भएको एनसिसीको स्वतः अटोमेटिकली आइसिसीले दिएको एउटा म्यान्डेट अनुसार त्यसको मेम्बरसिपमा अटोमेटिकली जान्छ। त्यसको निम्ति हामी त्यति कन्फ्युजन हुनुपर्छ जस्तो मलाई लाग्दैन। यसलाई म अलि सजिलो बनाउँछु। भन्नुको मतलब हामीले अहिले खास गरी अमेरिकामा बसेका सदस्यले एनसिसीको कुरा सुन्ने, आइसिसीसम्म हामीले कान ठड्याइरहनु पर्दैन भनेर बुझौँ हामी डाक्टर साहब? हामी अभियसली, किनभने एनसिसीको एउटा कस्तो हुन्छ भने मेम्बरसिपको कस्तो भने भोलि आइसिसीले एनसिसीको के गर्ने अथवा यसका मेम्बरसिपका कुराहरू आफ्ना आफ्ना देशका कुराहरू हुन्छ। तपाईँलाई म उदाहरण दिन्छु,
कुनै कुनै देशहरूमा कागजमा सदस्यहरूको नाम लेखेर लिएर हिँडिन्छ टिपेर। कुनै देशहरूमा म अहिले भन्यो भने त्यहाँ गएर एउटा कागजमा तपाईँले पैसा तिर्नुभयो कि तिर्नु भएन भनेर एउटा कागजमा नाम लेखेर कति रुपियाँ फी हो भनेर लिएर हिँड्ने गरिन्छ। त्यसका आफ्नै किसिमका डिफिकल्टीहरू छन् र त्यो कुराहरू इम्प्लिमेन्ट भयो त्यो कन्ट्रीमा होइन। त्यही म भएर त्यसो भए डाक्टर साहब म फेरि आउँछु। सरी सर, मैले अहिले भर्खरै जुन प्रश्न राखेँ डाक्टर साहबलाई, यहाँले पनि सुनिरहनु भएको छ। यहाँको यो आइसिसी र एनसिसीको बिचमा सदस्यताको विषयमा परेका विवादहरू अथवा अस्पष्टताहरूलाई चाहिँ डाक्टर साहबले बुझे जस्तै बुझ्नु भएको छ अथवा केही भिन्न बुझाइ छ? यहाँ एकजना एनआरएन अभियन्ता प्लस स्वतन्त्र सञ्चारकर्मी भएको नाताले मैले यहाँलाई प्रश्न राखेँ। यहाँको यदि रुद्र सरसँगको भनाइसँग सहमति छ भने म सहमत छु भनौँ, म अर्को प्रश्नमा जान्छु। छैन भने यहाँको बुझाइ के छ राखिदिनुहोस् न। कार्यक्रमको नाम नै जस्ताको तस्तै भएपछि मैले मनको आदेशमा जस्ताको तस्तै बोल्नुपर्छ। कृपया। आदरणीय रुद्र अरियालज्यूले भन्नुभएका कुराहरूमा मेरो अलिकति प्रिन्सिपल्ली विमतिहरू छन्। जस्तै यसको अनुबन्धनको पाटो हामीले हेर्नुपर्ने हुन्छ। अमेरिकाले आरम्भदेखि नै ठुलो देश भनेर अमेरिका जसरी आफ्नो हेजेमोनी बोल्छ, त्यो दम्भ बोल्छ, हाम्रो एनसिसीले पनि प्रारम्भदेखि नै त्यो दम्भ बोलेको हो। जहिलेसँग पनि आइसिसीसँगको कन्फ्लिक्टको तपाईँले इतिहास हेर्नुहुन्छ भने त्यो लामो छ। त्यसकारण आइसिसीले नयाँ प्रावधान अन्तर्गत केन्द्रीकृत गर्छु डेटा सिस्टम, यो दुनियाँ अहिले भइरहेको हुनाले चाहिँ थुप्रै प्रावधानहरूमा चाहिँ हामी केन्द्रीकृत गरेर लान्छौँ। बदमासी लफाबाजी जताततै भएको, त्यसमा सबभन्दा बढी अमेरिकाले अग्रगामी छलाङ मारेको फेरिस्त छ, त्यसलाई हामीले लुकाउनु हुँदैन। म चाहिँ कुनै पनि रोगको उपचारको निम्ति म सामान्य सिटामोल या टाइलेनोल दिएर होइन, त्यसको गहन चिरफार हुनुपर्छ भन्ने मान्यता राख्छु र अमेरिकाको रोग भनेको त्यस्तो हो। त्यस अर्थमा आइसिसीले चाहिँ अहिले तपाईँहरूले सदस्यता नबनाउनु भनिसकेको अवस्थामा एमआइएस सिस्टम हामी बनाउँदैछौँ, हामी केन्द्रीकृत डेटामा तपाईँहरूलाई पनि लान्छौँ भनेको अवस्थामा अहिले हतार गरेर कमिटी बनाएर फेरि अर्को चलखेल गरेर नयाँ अध्यक्षको सम्भावनाको खेलहरू खेलिरहन आवश्यक छैन र म लाग्छ हतारिनु हुने थिएन र अलिकति हतारिनु भएको छ मात्रै भन्न चाहे मैले अलिकति विमति। अनि यतिखेर जुन एनसिसीले चाहिँ सदस्यताहरू बनाइरहेको छ र त्यसको भेरिफिकेसन गर्ने जिम्मेवारी रुद्र सरले लिनुभएको छ, यो अहिले बनेका सदस्यहरूको अवस्था के देख्नुहुन्छ तपाईँ? उहाँहरू भरि समस्यामा पर्ने अथवा भेरिफिकेसन भइसके पछाडि त्यो एमआई सिस्टममा अटोमेटिक गइहाल्छ, यसले विवाद ल्याउँदैन, यो विषयमा यहाँको हेराइ के छ सरी सर? यो कस्तो भने एउटा प्रावधान उहाँहरूले अहिले हतार नगर्नुहोस् है, हामी सिस्टममा आउँदैछौँ, सिस्टममा ल्याइसकेपछि निर्वाचनको समय पनि बाँकी छ, भेरिफिकेसनको समय पनि बाँकी छ भन्दा भन्दै पनि अलि हतारिनुको कारणले यो एउटा फर्मेटमा बनिसकेकोलाई फेरि त्यसलाई चाहिँ रूपान्तरण गरेर एमआई सिस्टममा कसरी लाने, अहिले जस्तै अब अमेरिकामा मात्र सम्भवतः यो अलिकति लाइफ मेम्बरको प्रावधान छ, म पनि एकजना लाइफ मेम्बरको हैसियतमा बोलिरहेको छु, भोलि त्यसलाई कसरी कन्भर्ट या डाइभर्ट गर्ने, प्रारूपहरू प्रावधानहरू के हुन् भन्ने कुराको अस्पष्टता भएको कारणले गर्दाखेरि अर्को 3 हप्ता 4 हप्ता पर्खिँदा पनि आपत हुने थिएन। बरु संवाद गरेर चाँडोभन्दा चाँडो गरौँ न त, कसले हेर्दै हुनुहुन्छ, सचिवजीले स्मार्ट एनआरएनको हेरिरहनु भएको छ कि या क्षेत्रीय संयोजक थ्रु जानुपर्ने हो कि अध्यक्ष सुनिल शाहज्यूले समन्वय गरेर यसलाई निप्ट्याएपछि मात्रै यो कमिटीहरू बनाएर अगाडि काम गरिनु पर्थ्यो। त्यसकारण चाहिँ यो प्रोसेस चाहिँ अलि ठिक भएन। मैले मानिसको रुद्रजी लगायतको साथीहरूसँग मैले नजिक बसेर काम गरेँ, उहाँहरूको इन्टेन्टप्रति मेरो कुनै शङ्का छैन, राम्रैकै निम्ति हामी गएको हौँ, तर हामीले गर्न नसकेर निक्लेको अवस्था हो, त्यसको चिरफार पछि गरौँला। र स्पेसिफिकली यो कुरा भन्नुपर्दा म एउटा सानो उदाहरण दिन्छु। हाम्रो उद्दण्डता कहाँनिर छ भने एनसिसीको हामी भनेको चाहिँ आमा बाबुले हेर्ने बच्चा जस्तो हो। कतै एउटा थुनिएको कोठाभित्र छोराहरू, 2 जना छोराहरू, चण्डाल छोराहरू लफ्फाबाजी गरिरहेको अवस्थामा, चुक्कुल बन्द गरेर लडाइँ गरिरहेको अवस्थामा चुक्कुल खोलेन भने चुक्कुल तोडेर भित्र गएर हेर्ने आमा बाउलाई अधिकार हुन्छ। अनुबन्धनको प्रक्रिया र पद्धति, त्यो प्रारूप, त्यो गाइडेन्स चाहिँ आइसिसीको त्यो हदसम्मको हुन्छ। त्यस अर्थमा तिमीहरूमा बदमास भएको छ कि के हो, सुपरिवेक्षण समितिले गर्यो गरेन, 2093 को छानबिनको चरण अगाडि बढाउँछु यावत कुराको अनुगमन गर्ने सम्पूर्ण अधिकार बाबा आमाको हैसियतमा पाएको आइसिसीसँग छ। त्यस अर्थमा एनसिसीले गरेको अहिलेको कामहरू हतार हो भन्छु म। नियत र अरू कुरामा इन्टेन्टमा अहिले हतार गरेर आशंका गर्दिनँ, यति भन्न चाहे मैले। रुद्र सर, म यहाँलाई अर्को एउटा के विषयमा कुरा कोट्याउन चाहन्छु भने यहाँको यो दोस्रो कार्यकाल पनि हो सुपरभिजनको विषयमा।
अघिल्लो चोटि भएका कमी कमजोरी अथवा त्यहाँ थुप्रै यहाँहरूका लागि पनि नयाँ विषय थियो होला, अथवा संस्थापन पक्षले यहाँहरूलाई दुरुपयोग गर्न खोज्यो, अथवा बुझ्ने सदस्यहरूले अलिक फरक ढङ्गले बुझे, अथवा बुझाउने अभियन्ता सञ्चारकर्मीहरूले फरक ढङ्गले बुझाइदिए। जसरी बुझे पनि निकै गहिरो रूपमा विवाद छचल्कियो बाहिर। यसमा तपाईँ नियत देख्नुहुन्छ अथवा कमी कमजोरी नै देख्नुहुन्छ डाक्टर साहब? के देख्नुहुन्छ त्यसलाई अलिकति फर्केर हेरौँ न। अब यस्तो छ, अब म सुपरभाइजरी कमिटीको चेयर हाम्रो शैलेशजी पनि, हामी उही यो पदीय हिसाबको कुरा मात्र, हाम्रो जिम्मेवारी एउटै हो। म चेयरकै रूपमा भने पनि शैलेशजी हामी सबै एउटा कोअर्डिनेटरकै रूपमा कामहरू गऱ्यौँ यसमा पदीय कुराहरू भन्दा पनि। मैले के कुरा प्रष्ट रूपबाट देख्छु भने हामीले जुन काम गर्नुपर्ने थियो त्यो काम हामीले गर्यौँ। अथवा तपाईँलाई छोटकरीमा मैले यहाँ भन्नु खोजेको कुरा के थियो भने एनआरएनए एनसिसीको एक्जिक्युटिभ बडीको ले युनानिमस रूपमा हामीलाई जुन जिम्मेवारी दिएको थियो त्यसमा अलिकता पनि तलमाथि नगरिकन हामीले काम गर्यौँ। फेरि सँगसँगै हामीले के कामहरू पनि गरेका छौँ भने अझै हाम्रो अधिकार दायराभित्र नभएको इस्युलाई समेत हामीले त्यति बेला एड्रेस गरेका छौँ। जस्तै उदाहरणको निम्ति केही समयसम्म चाहिँ नि यो 1-2 दिन अलिकता त्यहाँको सर्भर डाउनको कुराहरू भए, मेम्बरसिप बन्न नपाएर केही मान्छेहरू रोकिए भन्ने कुराहरू न्युज आइसकेपछि हाम्रै सुपरभाइजरी कमिटीको चेयर हाम्रो मेम्बर हाम्रो शैलेशजीले म एकैछिन भए पनि बाहिर निस्केर मेरा मनका कुरा लेख्छु भनेर यो सर्भर डाउन के हो यसबारेमा इन्भेस्टिगेसन हुनुपर्छ भन्नुभयो। हामीले आइटी कमिटीसँग इमिडिएट मिटिङहरू राख्यौँ र त्यो बारेमा के कुरा हो भनेर हामीले इन्भेस्टिगेसनहरूमा इन्भल्भ भयौँ र माथिसम्म एक्जिक्युटिभ बडीको प्रेसिडेन्टदेखि लिएर सबै कमिटीहरूलाई इमिडिएट एक्सनको निम्ति हामीले अनुरोधहरू गऱ्यौँ, अथवा छोटकरीमा भन्यो भने एक्सनै गऱ्यौँ भन्दा पनि हुन्छ त्यो। त्यसकारण हाम्रो हो चाहिँ के त डाक्टर साहब, भएको हो चाहिँ के त? अब यस्तो छ, अब म आफै पनि युनिभर्सिटीमा काम गर्छु, म धेरै डेटा सिस्टमहरूमा काम गर्छु। अब यो कहिलेकाहीँ सर्भर डाउन हुन्छ, यसको निम्ति मैले सबै कुरा बेठिकै छ चाहिँ मैले भन्दिनँ। तर अब यहाँनिर एउटा सबैभन्दा ठुलो कुरो अहिलेसम्म 2093 को कुराहरू पनि मार्केटमा आएको छ। मैले गत वर्ष एउटा शैलेशजी हामी र अर्को एकजना साथी हुनुहुन्थ्यो, उहाँ बिचमा बसेर एउटा मिटिङले के कुरा गऱ्यौँ भने यो हामीलाई अहिलेसम्म आधिकारिक रूपमा कुनै पनि मान्छेले, कुनै पनि कमिटीले, कुनै पनि क्षेत्रको मान्छेले यसबारेमा तपाईँहरूको धारणा के छ, यो 2093 मा तपाईँहरूको शङ्का छ कि छैन भनेर आजको मितिसम्म भन्दा पनि केही समय पहिला अलिकता टपिक्सहरू निस्के, यो 10-15 दिन अगाडिको कुराहरूमा अलिकता अफिसियली निस्क्यो भने त्योभन्दा अगाडिसम्म हामीलाई कुनै इन्फर्मेसनहरू थिएन। तर हामीले के कुरा भन्यो भने सार्वजनिक रूपमा एउटा प्रेस रिलिज निकालेर हामीले के भनेको छौँ भने हामीले पब्लिक मिडियाहरू जो तपाईँहरू जस्तैले जुन कुराहरू उठाउनु भयो ती कुराहरूलाई आधार गराएर हामीले यी कुराहरू थाहा पाएका छौँ, यसबारेमा अलिकता इन्फर्मेसनहरू हामीलाई हाम्रो कमिटीलाई जानकारी दिनुहोस् भनेर पब्लिकले हामीले पब्लिसाइज गरौँ, त्यो इन्फर्मेसनहरू आएन र यी कुराहरू छँदैछन्। तर एनआरएनए एनसिसी अथवा आइसिसी अथवा एउटा कमिटी अमेरिकाको एनआरएनको जुन विवादको कुरामा सबैभन्दा ठुलो यो ऐतिहासिक गल्ती भनिन्छ नि, एउटा शब्दको भन्यो भने सबैभन्दा ठुलो गल्ती अपर्च्युनिटी कहाँनिर मिस गरेको छ भने जब समस्याहरू आइसकेपछि एनआरएन एनसिसीको अध्यक्ष अथवा आरसीहरू, त्यसका प्रतिनिधिहरू, इलेक्सनमा भाग लिएका अध्यक्षका रिप्रेजेन्टेटिभहरू अनि आइटी कमिटीको ग्रुप बसेर समस्या आयो भनेर जब मिटिङ बस्यो त्यति बेला सम्पूर्ण कुराहरू फाइनलाइज गरिनु पर्यो। अथवा के कुरा गरिनु पर्थ्यो भने उही भनिन्छ नि, कसैले बाबुले बच्चा जन्मायो भने पहिला नागरिकता दिइहालौँ त्यसपछि बाबु को हो भनेर चेक गर्नुलाई भनेर त भएन। फेरि त्यति बेला त्यो एउटा बिगेस्ट अपर्च्युनिटी त्यहाँ गुमाइएको थियो, किनभने त्यति बेला त्यहाँका सिस्टमका कुराहरू, त्यहाँ आइटी कमिटी इन्भल्भ थियो, त्यहाँ इलेक्सन कमिटी थियो, आइसिसी थियो, अथवा आइसिसीले के कुरा भन्न सक्थ्यो भने इमर्जेन्सी अप्लाई गरेर चुनाव पनि केही समयलाई स्थगित गरेर त्यो कुरा फाइनलाइज गरेर एउटा डिसिजनमा पुग्थ्यो। किनकि सबै कुराहरू इम्प्लिमेन्ट गर्न दिने, त्यसबाट निर्वाचनमा जान दिने, आइसिसीमा चुनावमा भाग लिन जान दिने, सबै कुराहरू कम्प्लिटली एउटा हामीले त्यहाँ मिस्टेक गर्यो। सँगसँगै यसको अर्थ यो होइन कि त्यति बेला त्यो हिस्टोरिक मिस्टेक भयो भन्ने बित्तिकै हामी फेरि यो सबै कुराहरू छोड्नुपर्छ भन्दैन। मैले पत्रकारहरूले जुन कुराहरू उठाइरहनु भएको छ, बिचमा कुनै समस्याहरू छन् कि भन्ने कुराहरू छन्, यी कुराहरूप्रति मेरो एकदम उच्च सम्मान छ। इन्भेस्टिगेसन भनेको म आफै पनि विभिन्न एङ्गलहरूबाट विभिन्न साथीहरूसँग विभिन्न टपिक्सको बारेमा इन्भेस्टिगेसनको निम्ति म आफ्नो तर्फबाट जति सक्छु हेल्प गर्छु भनेकै छु। तर पनि एउटा त्यो अपर्च्युनिटी चाहिँ गुमेको छ। त्यसकारण कमी कमजोरी भएकै थिए, कमी कमजोरी सच्याएर मात्रै बरु चुनाव गर्नु पर्थ्यो, अलिकति हामी हतार गऱ्यौँ भन्ने लागेको छ डाक्टर साहब।
होइन मलाई त्यो पनि होइन, मैले किनभने म आफूलाई के प्रब्लम हो भन्ने कुरा इन्फर्मेसन छैन। हामीलाई जुन जिम्मेवारी दिएको थियो, जस्तै अब तपाईँसँग 2093 को कुरा आयो भने त्यति बेला टेक्निकल रूपमा विगतको वर्षहरूमा आइसिसीको लाइफ मेम्बर भएका कति मान्छेहरूले मेम्बरसिपमा त्यति बेला आफ्नो डेटाहरू अपलोड गरेनन्। अनि त्यति बेलैको कमिटीले हामीले के कुरा डिसिजन गरेका थियौँ भने कुनै कुनै लाइफ मेम्बरहरू जसले त्यो कुराहरू अपलोड गरेन उनीहरूलाई पहिलाको लाइफ मेम्बरहरूबाट पुल गर्ने भन्ने कुराहरू पनि आएको थियो। अनि त्यो पुलहरू गर्दाखेरि मलाई त्यो पुल गर्दा भेरिफाइड देखिन्छ देखिँदैन त्यो चाहिँ नि टेक्निकली मैले त्यो फेरि भएन, किनभने ती पोसिबिलिटीहरू हुन सक्छन्। त्यसकारण त्योभन्दा पनि आइटी कमिटी नै इन्भल्भ भइसकेको अवस्थामा एनसिसीको पदाधिकारी र सबै चाहिने आइसिसी र सबै ग्रुप भइसकेको अवस्थामा त्यति बेला त्यो इन्भेस्टिगेसन अलि डिप रूपमा भएर आइदिएको भए हामीले पनि के कुरा भन्न सक्थ्यौँ भने तिमीहरू अलिकता बदमासी नै गरेको रहेछ है भन्न सकिन्थ्यो हामी। अब हामीसँग कुनै प्रुफ छैन। अब म अनुहार हेरेर कुनै मान्छेलाई शङ्का गरेर अहिले चाहिँ अर्जुनजीले मलाई बोलाएर एकदमै गाली गरिदिनु भयो भने त, किनकि मेरो एक्सपेक्टेसन त त्यो थिएन नि त होइन। अनि त्यसकारण यी सबै कुराहरू के हो भने मसँग कुनै प्रुफ छैन, यो 2093 को बारेमा पनि छैन, कसैले मिस्टेक गरेको बारेमा पनि छैन। तर मैले के कुरा एक्सपेक्ट गरेको थिएँ भने यदि त्यो कमिटी फर्मेसन भइसकेको भयो भने त्यसले यदि केही थियो भने त्यो कुरा जुन सर्भर डाउनको कुरा आयो वी आर भेरी सिरियस। हामी सुपरभाइजरी कमिटीले स्टेटमेन्ट निकालेको छ। हाम्रो शैलेशजी आफै त्यो कमिटीको बरु म स्टपै हुन्छु यो चाहिँ नि सुपरभाइजरी कमिटीबाट म मनको कुरा लेख्छु भनेर उहाँले त्यो सर्भर डाउनको बारेमा लेख्नु भएको छ। त्यसकारण यी कुराहरू भेरी सेन्सिटिभ छन्। आरोप मात्रै गर्दा कहिलेकाहीँ कन्फ्युजनमा उही रत्न पार्कमा भिडमा एउटामा चोरैले चोर भन्दै दगुर्यो भने अरू पनि उसको पछाडि दौड्छन् अरे क्या भनिन्छ नि। त्यसकारण फाइन्डिङ गर्नुपर्छ। उही एकपालि नेपालमा एउटा लिडरले थाहा भने जस्तै सबै कुरा फाइन्ड होस् र खालि तर्कको आधारमा विरोध मात्रै भयो भने फेरि पनि झन् ठुलो प्रब्लमहरू हुन्छन् जुन हामीले कहिले देख्दैनौँ। शैलेश सरसँग आउँछु म। अब अलिकति पछाडि नै म गइसकेँ, अब थोरै पछाडि जाउँ। किन यो पछाडि जानुपर्ने अवस्था आयो भनेदेखि एउटा कुरो त अहिले पनि फेरि सदस्यताहरू बन्ने कि नबन्ने विषय विवाद रह्यो। त्यसमा पनि बनिसकेकाहरूलाई सुपरभिजन गर्नको लागि एउटा कमिटी बनिरहेछ, त्यसलाई पनि कताकति गिजोल्ने प्रयास भइरहेको छ। त्यो पनि अलिकति परतिर भयो भने त्यहाँभन्दा अझै अगाडि के अरे पछाडि जाँदाखेरि यहाँहरूकै कमिटीका कुराहरू जसले गर्दाखेरि समाजमा एनआरएनका सदस्यहरूमा आएको भ्रम अथवा यथार्थ त्यो जे हो त्यहाँसम्म हामी एक किसिमले पुग्नै पर्छ। सर यहाँले चाहिँ अहिले यहाँका स्टाटसहरू हेर्नु अनि यहाँका विचारहरू हेर्नु भने काहीँ न काहीँ कमी कमजोरी छ। खास गरी संस्थापन पक्षले अलिकति बदनियत ढङ्गले काम गरौँ भनेर यहाँ ओकालत गरेको म पाउँछु। यदि म गलत होइन भनेदेखि तपाईँसँग प्रमाणहरू के छन्, केमा अडिएर तपाईँ त्यति सजिलोसँग अथवा त्यति स्ट्रङली तपाईँ हो संस्थापन पक्ष अलिकति बदमासी गर्न उद्धत देखिन्छ भन्ने खालको रूपमा तपाईँ प्रस्तुत हुन सक्नुहुन्छ? सर तपाईसँग के छन् त्यस्ता आधारहरू जुन तपाईँ एउटै कमिटीमा बसेर रुद्र सर अलिकति कम्फर्टेबल हुनुहुन्छ, म त्यतिसम्म जान सक्ने अवस्थामा छैन, मैले दिएको जिम्मेवारी पुरा गरेँ, अल सेट भन्ने ढङ्गमा हुनुहुन्छ रुद्र सर भने तपाईँ अलिक बढी आक्रामक देखिनुहुन्छ र अलिक बढी संस्थापक पक्षतिर तपाईँ आरोपित देखिनुहुन्छ। यहाँ सरी सरसँग आधार के छन् अथवा अलिकति एनआरसँग यहाँको दृष्टिकोणै अलिकति नकारात्मक भएर गएको? सरी सर हरेक मानिसको आफ्नो नेचर हुन्छ। बाई नेचर म अलिकति प्रोभोकेटिभ नै छु होइन, अनि अलिक बढी भोकल नै छु। मनको आदेश भन्छु, चुप्प त म लाग्नै सक्दिनँ। ज्यानै जाओस् कुनै पनि जोखिममा म लेख्छु बोल्छु। आदरणीय रुद्रजीले पनि भन्नुभयो त्यो भित्र बस्दा बस्दै पनि मलाई पोल थियो। आचार संहिताले रोक्छ भने बरु म छोड्छु। म आज फेसबुक लाइभ गर्छु। जाँदै काममा जाँदै थिएँ, निमा पाखरिन ब्रदरलाई बोलाएर एउटा लाइभ त बाटैमा भए पनि गर्ने भनेपछि सर्भर डाउन पछाडि मैले इमिडिएटली चाहिँ मैले 25 मिनटको एउटा लाइभ गरेको छु अन द वे टु मेरो कामबाट। त्यति बेला मैले भनेको छु तुरुन्त इन्भेस्टिगेट गरिनुपर्छ भन्दाखेरि त्यति बेलाका अध्यक्ष डाक्टर केशव पौडेलजीले गरिने भनेर बाचा गरेर एउटा विज्ञप्ति निकाल्नु भएको, त्यसको कुनै पनि सम्बोधन भएन। अब चरित्रगत कुरामा म जे छु त्यही नै हो। म अलिकति क्रिटिकल एनालाइटिकल मात्र होइन, म स्केप्टिकल भएरै लेख्छु बोल्छु जहिले पनि परसम्म हेर्दाखेरि। र मलाई नियत हार्ड ड्राइभदेखिको नियत थाहा भएको र मेरो ढड्डा भन्छु नि, मेरो ठुलो ब्रिफकेसभित्र फर्जी मतहरूको चाङ $6,400 चाहिँ एकजनाले होइन
अमेरिकन एक्सप्रेसबाट पेड गरेर सदस्यता बनाएको नक्कली सदस्यताको बिल भरपाईदेखि लिएर एकजना अध्यक्षको नाममा 1400 मत खसेको फेरिस्त ढड्डा यस्तो कागजहरू मसँग छ, जति बेला पनि म देखाउन सक्छु। त्यो विगत देखेका कारणले म उहाँहरू एकदमै शुद्ध हुनुहुन्छ, दुधले धोएको भन्ने चलन छ नि, त्यस्तो चाहिँ साधु सन्तहरूको समूह हो भनेर एनआरएनमा लाग्ने यो एम्बिसियस मानिसहरूलाई म भनेर भन्दिनँ। त्यही चक्रमा अर्को चरणमा 2093लाई मैले जहिले पनि अनाधिकृत जगेडा 2093 भनेको छु, त्यो प्रुफ गरेरै छाड्छु त्यो बदनीयतपूर्ण भएको हो भन्ने मेरो लडाई निरन्तर मैले बारम्बार त्यो होइन नसियतहरू त्यो दलिलहरू निरन्तर पेश गरेको छु। जति बेला रुद्रजी, प्रमोदजी र हामी बसेको कमिटीले अन्तिम दिन प्रेस रिलिज गर्दाको डेटमा रिलिज भएको हाम्रो फेसबुक स्ट्याटस हेर्नुभयो भने प्रामाणिक रूपमा हामीले आइसिसीलाई पनि बुझाएका छौँ। महासचिव लगायत अध्यक्षज्यूलाई यो फेरिस्त बुझाएर सबभन्दा बढी दबाब मैले दिएको छु। तपाईँहरूकोमा तात्कालिक अध्यक्षका प्रत्याशी सूर्य लम्सालले यहाँ पनि उजुरी हालेको र नेपालको आइएसमा गएर पनि उजुरी हालेको फेरिस्तको कपी मैले देखाएर चाहिँ उहाँहरूलाई भनिसकेपछि हामीसँग कपी आएको छ, हामी छानबिन अगाडि बढाउँछु भनेर चाहिँ अध्यक्ष हेमराज शर्माले भनिसकेपछिको यो चरणको सबै कुराहरू बाहिर आएको फेरिस्त ब्याकमा जानुपर्छ। र हामीले जति बेला न्युयोर्कमा त्यो जाडो कठाङ्ग्रिदो अवस्थामा चाहिँ 7 घण्टा ड्राइभ गरेर रुद्रजी उहाँबाट न्यू हेम्सायरबाट आउनुभयो, हामीले न्युयोर्कमा हामीले प्रेस रिलिज गरेर हाम्रो जिम्मेवारी सक्यौँ त्यो दिनबाट होइन। त्यति बेला 8922 सम्भवतः म सम्झन्छु, सबै कण्ठ छ मलाई, त्यति सदस्यता भएको चाहिँ प्रामाणिक रूपमा भएको त्यो हो। अब त्यो हामीले कहाँ बुझाउनु पर्थ्यो? भेरिफिकेसन कमिटीका 3 जना कस्तो दुःख गरेर काम गर्नुभयो, रामकुमार सुवेदी, बाल जोशी र पवन योन्जनले। उहाँहरूले गर्नुभएको सबै कामलाई त हामीलाई दिएको सीमित चिज हेर्न पाइने चाबीले परको आँखी जालबाट हेर्न मात्र सक्थ्यौँ। त्यो माउस चलाएर मुसा चलाएर क्लिक गर्न पनि पाइँदैन थियो, हुँदैन पनि थियो। आचार संहितामा बाँधेको निगरानी गर्ने हेर्ने बाहेक हामीसँग कुनै अधिकार छैन। अब तात्कालिक अध्यक्ष डाक्टर केशव पौडेल लगायतको संस्थापनले मलाई भनिदिनु पर्यो, हामीलाई भनिदिनु पर्यो, हामीले 8922 जना भनेर प्रमाणित गरेको, त्यति बेला घोषणा गरेको, त्यसलाई प्रमाणीकरण गरेर एटेस्टेड गरेर कसको अधिकारले कसले प्रमाणीकरण गरेपछि निर्वाचन आयोगलाई बुझाइयो कि तात्कालीन केन्द्रीय समितिलाई बुझाइयो? यहाँको कहाँ कसरी बुझाइयो? एउटा कुरा फेरि म थप्छु, 5 हप्ता ब्ल्याकआउट गरिएको छ। त्यो डिटेल्स फेरि जति बेला चाहिन्छ म दिन सक्छु। चकमन्न रुद्रजीले अघि जोड्नु भयो नि, त्यति बेला हामीलाई भनेको भए पछिको हङ्गामा हामीले कहाँबाट थाहा पायौँ? जब चाहिँ यो जगेडा मत यस्तो 2093 को लेख्न थालियो, बोल्न थालियो, त्यसपछि बाध्य भएर यसलाई चाहिँ सूर्य लम्सालजी चाहिँ उजुरी हालिसकेपछि बाध्य भएर केन्द्रले परिपत्र गरेको अवस्थामा अहिले 2093 को घटना बौरिएको छ। र अहिले साथीहरूले लेख्नु भएको छ कि अर्को चुनाव हुन लागिसक्यो, किन बौराउनुहुन्छ? हेर्नुहोस्, यहाँ बद्रीजीले यो चाहिँ 5 भनेको मे 18 मा चाहिँ एउटा पत्राचार गर्नुभएको छ, त्यसमा अहिले निर्वाचन गराउने निर्णय भयो भनिएको छ। र तत्कालीन अध्यक्षका उम्मेदवारहरू सुनिल शाहजी, सञ्जय थापाजी र हाम्रो चाहिँ सूर्य लम्सालजी लगायतको तत्कालीन अध्यक्ष भवन भट्ट, महासचिव बद्री पौडेल लगायतका व्यक्तित्वहरू बसेर बिहान पख निर्वाचन हुन करिब 6 घण्टा अगाडिसम्म निरन्तर वार्तालाप भएको छ। र के गर्ने भन्दाखेरि के भन्नुभएको छ भने त्यो सबै फेरिस्त, रेकर्ड फेरिस्त छ सबै कुरा। महासचिवले, आइसिसीको महासचिवले यो कुरा बताउनु भएको छ। त्यसकारण यो चरणमा इन्भेस्टिगेसन भइरहेको छ। भवन भट्टज्यूले के तोक आदेश उताबाट भएको छ भने यो आपतको बेलामा सबैजना 3 जना तपाईँ प्रत्याशीहरू हुनुहुन्छ, अहिलेलाई निर्वाचन गराउँ। 2093 भनिएको थपिएको भनेको जगेडा मतलाई पुनः प्रमाणीकरण गर्न सक्नु भएन भने यो निर्वाचन पनि अमान्य घोषणा गर्ने त्यो खालको चाहिँ शक्ति ताकत चाहिँ आइसिसीमा हुनेछ भनेर भनेको फेरिस्तको कारणबाट अहिले महासचिवको पत्राचारले गर्दाखेरि क्षेत्रीय संयोजक राजनीतिक पार्टीको चाहिँ संयोजकत्वमा 5 सदस्यीय समिति बनेको घटना र डिसेम्बर 6 को अन्तिम म्यादमा हामीले 4 वटा प्रश्नमाथि जवाब हामीले लेखेको अवस्था हो। मैले यहाँसम्म जोडे, बदमाशीको श्रृङ्खला यहाँसम्म छ। सरी सर, म फेरि फर्केर त्यहाँसम्म आउँछु। एकचोटि सरी सरलाई म फेरि यहाँ अलिकति म तान्न प्रयास गर्छु। यहाँ चाहिँ अहिले एनसीसीलाई थन्क्याउनको निम्ति आइसिसीको
सम्पर्कमा रहेर त्यहाँका महासचिव अनि त्यहाँ को एउटा सञ्जाललाई प्रयोग गर्दै हुनुहुन्छ सरी सर। तपाईँको त्यो अलिकति छाडकाट देखिन्छ। तपाईँ जुनसुकै विषयहरू उठाए पनि हेमराज सरको शक्ति चाहिँ म लगाउन सक्छु भने जस्तो देखिन्छ सरी सर। त्यो अलिकति हो। शक्ति त अब शक्तिको मापनको एउटा आधार के होला भने मैले जिन्दगीमा कहिले पनि कसैलाई जिताउँ भनेर लगाएको मान्छे मैले उहाँलाई चाहिँ एक किसिमले जिताउनु पर्छ भनेर महासचिव उहाँ जस्तो एकजना स्कलर यहाँ त कस्तो मान्छे आइरहेको छ एनआरएनमा भने अकुत सम्पत्ति कमाएको पैसा भएको व्यापारीहरू उसलाई नाम चाहियो, एक्सेसिबिलिटी चाहियो, नेपालसम्म जाँदाखेरि आफ्नो पहुँच चाहियो। त्यो एक्सेसिबिलिटीको आधारबाट वर्चस्व कायम गरेर सम्बन्ध कायम गरेर नेपालमा पुगेर चाहिँ बन्द व्यापार गर्न सक्ने, त्यहाँबाट करप्ट माइन्डसेट बनाउन सक्ने, एक्सेसिबिलिटी थ्रु भएको त्यो आधारबाट भएको मुनाफा पनि करप्सन हो भनेर मैले बारम्बार लेखेको छु। त्यो यता नजाउँ, यो लामो किस्ता फेरिस्ता छ। त्यसमा शेष घलेदेखि भवन भट्ट, कुमार पन्त जसलाई पनि जति बेला पनि तान्न सकिन्छ। कल्पना गर्नुहोस्, एकजना चाहिँ शेष घलेजी बहुत कम मान्छेले हामीले चिन्थ्यौँ नि त त्यति बेला, अरबपति करोडपति बेलायतको हुनुहुन्थ्यो। त्यो बाहेक उहाँको नाम के थियो? तर जब एनआरएनआइसिसी को अध्यक्ष हुनु भएपछि उहाँको एक्सेसिबिलिटी कसरी नेपालमा गएर बढ्यो? प्रधानमन्त्रीलाई जति पाए भेट्दा पनि भेट्न सक्ने, सचिवजीलाई त्यो एक्सेसिबिलिटी थ्रु चाहिँ उहाँले पर्सनल लाभ पो लिनुभएको छ कि कतै? हामीले त्यो बाटो कट्याउन सकेका छौँ। जब तपाईँले प्रश्न कुर्नुभयो महासचिव हेमराज शर्माजीहरूसँगको निकटताको कुरा, मैले उहाँलाई मत दिउँ भनेर अपिल गरेको पहिलोचोटि। किन? एकजना स्कलर पढाउन छोडेर, कमाई छोडेर एकजना मान्छे यहाँ आउँदैछ भने मेरो मिसन के थियो? यो संस्थालाई जुन भातृ संगठन मार्काहरूले चाहिँ कब्जा गरेको छ, राजनीतिक दासताबाट मुक्ति गरेपछि मात्रै सबैको एनआरएनए हुन्छ भन्ने मेरो अभियानमा लागेका कारणले उहाँ जस्तो मान्छे ल्याउनु पर्छ भनेको बाँकी नाता सम्बन्ध कुटुम्ब केही पनि होइन। उहाँ शर्मा म श्रेष्ठ, त्यस्तो चिन्ता गर्नु पर्दैन। राइट र रङको कुरा हो, सत्यको पक्षमा निरन्तर बोलेको हुँ मैले। सरी ठिक छ, म पछि आउँछु यहाँसँग। रुद्र सर, म फेरि फर्केर यहाँसँग आइपुगेँ। अहिले सलिसले त्यो 8000 समथिङ नम्बर भन्नुभयो नि, त्यो तपाईँहरूले एटेस्टेड गर्नुभयो। अनि ल है गरी खानुहोस्, अब हामीले यति भेरिफाई गऱ्यौँ, हामीले हाम्रो जिम्मेवारी यहाँ आएको, हामीले काम सक्यौँ भनेर जिम्मा लगाइसके पछाडि ढेन्टोरेङ जो 2093 आयो, अनि त्यसलाई त्यो ठिक रहेनछ अथवा त्यो शङ्कास्पद रह्यो भनेर एउटा कमिटी, त्यतिखेर पनि एउटा कमिटी बन्यो। त्यसले ठिक छ चुनावपछि भेटघाट गरौँ है, फेरि चुनाव चाहिँ सकौँ अनि हामी गरौँलासम्म भन्यो। अनि अहिले छानबिन समिति गठन भयो। त्यो तपाईँहरूको त्यत्रो मेहनतलाई चाहिँ पछाडि जुन गतिविधि देखिए त्यस पछाडि पनि हैट मलाई यो दिएको जिम्मेवारी त पोरै अवस्थामा आयो, मैले यो लिनु हुँदैन, अथवा यहाँ साथीहरूले काहीँ न काहीँ गतिविधिहरू खराब गर्दैछन् भन्ने रुद्रलाई नलाइकन योचोटि जिम्मेवारी कसरी सजिलै एक्सेप्ट गर्नुभयो? एउटा मलाई अलिकति आश्चर्यको विषय थियो। अथवा त्यो यो सबै कुराहरू मिथ्या हुन्, हामीले सिम्पली 8000 दियौँ, त्यसभन्दा उहाँ अगाडि थियो, यसलाई यो विषय विवादमा ल्याउनु हुँदैन भन्ने के लाग्छ संक्षिप्तमा रुद्र सर? अलिकति मैले यहाँलाई नैतिक रूपमा कहाँ तान्न खोजिरहेको छु भने तपाईँले एड्रेस्टेड गरेर पठाउनु भएको संख्या पछाडि त्यत्रो ठुलो संख्या आयो, अनि त्यो संख्या आएन मात्रै कि त्यो छानबिन योग्य भयो र अहिले त्यो छानबिनको क्रममा छ भनेपछि त्यो केही न केही अर्थ भएर नै त्यहाँसम्म पुग्यो। यति हुँदाहुँदै फेरि मलाई जिम्मेवारी दिएर साथीहरूले गरी खाऊ है भनेर एउटा तपाईँ एउटा बौद्धिक व्यक्तित्वलाई त्यहाँ राख्न सक्यो भने हामी अलिकति चाहिँ हामी उभिन सजिलो हुन्छ भनेर यहाँलाई लक्ष्य बनाएको त होइन सर कतै? मलाई यस्तो छ, अब सायद कसैले मलाई कुन दृष्टिकोणबाट प्रयोग गर्यो गरेन मैले त्यति धेरै महत्त्व दिन्न। मैले के कुरालाई महत्त्व दिन्छु भने मैले गरेको कामहरू र त्यसका रियलिस्टिक कुराहरू र कसैले विरोध गरेका कुराहरूलाई मात्रै पनि म विश्वास गर्दिनँ, तर म विरोध गर्न पर्छ भन्ने पक्षमा हुन्छु। किनभने कुनै पनि कुराहरू उठाइएन भने, जस्तै म उदाहरण दिएँ, यो 2093 अर्थात् चाहिँ त्यो इन्भेस्टिगेसन जुन पछि भयो, त्यति बेला म नेपालमा विशेष कारणले मेरो बुवाको कारणले म त्यहाँ पुग्नु परेको थियो, म त्यहाँ थिइनँ। तर शैलेशजी र हामी बिचमा घरिघरि म्यासेजमा कुरा चाहिँ हुन्थ्यो, फेरि नेपालबाटै पनि। म त्यो समयमा यहाँ थिइनँ म, र त्यो इन्भेस्टिगेसन तपाईँहरू जस्तै पत्रकारको कारणले गर्दा भएको थियो। म अस्ति अहिले भर्खर शैलेशजीले अहिले इन्भेस्टिगेसन भएको छ भन्ने सवालको बेलामा पनि मेरो प्रश्न के छ भने त्यो 2093 त मैले अफिसियली देखेको छैन। मैले अहिलेसम्म पनि आजका मितिसम्म पनि 2093 र त्यसको त्यो इन्भेस्टिगेसन कमिटीले खास के कुरामा प्रब्लम पायो, मैले
भन्ने कुराहरूको अफिसियल इन्फर्मेसनहरू अर्थात् त्यो कमिटीको रिपोर्ट मैले आजसम्म हेरेको छैन। त्यो जुन प्रब्लम भनेर स्टार्टिङ भएको छ नि। अनि र म के कुरामा छु भने अहिले पनि त्यो कमिटीसँग के कुराको माग गरिरहेको छु भने हामीले भेरिफाई गरेको भन्दा हामीले एक्सेप्ट गरेको नामहरू भन्दा 2093 को त कुरै छोड्दिउँ, एकजना मात्रै नाम यदि बाहिरबाट छ भन्ने कुरा प्रमाणित भयो भने त्यो आज मात्रैको कुरा होइन कि मैले उही कहिलेकाहीँ भनिन्छ नि एउटा मान्छेले जर्मनीको एउटा प्रेसिडेन्टले के गरेर भने थेसिस वा पिएचडी थेसिसको बेलामा उसले प्लेजरिजम गराएर रहेछ अनि त्यसको कारण ऊ मन्त्री भएर 20 वर्षपछि जागिर खाँदाखेरि त्यसको प्रुफ भयो अनि उसको पिएचडी त्यति बेला गयो। मैले आजका मिति होइन कि मैले आजभन्दा 10 वर्ष 5 वर्ष जति समयपछि पनि यदि ती कुराहरू अहिले आइसिसीले इन्भेस्टिगेसन गरेको छ भन्ने कुराहरू आएको छ, यदि त्यो प्रुफ भयो भने मैले त्यति बेला मैले आफूले जे देखेँ त्यसमा गल्ती त केही गरेको छैन। मैले फेरि तपाईहरुलाई भन्न चाहन्छु, म सबै जस्तै यहाँ हेर्नु भएको छ, मैले मेरो जुन जिम्मेवारी थियो त्यसमा कुनै तलमाथि भएको छैन। हामीले गर्नुपर्ने कामहरू प्रष्ट गरिएको छ। यदि त्यो भेरिफाई भयो भने यदि यो इन्भेस्टिगेसन कमिटी त्यति मात्रै होइन, मैले अझै के अरे कोर्टमा पनि केस छ भन्ने सुनेको छु। अब त्यो द्याट्स द भेरी गुड पोइन्ट, किनभने इन्भेस्टिगेसन हुनु भनेको हाम्रो लागि यदि कसैले इन्भेस्टिगेसन हुँदैछ भने म एक्सेप्ट गर्छु र यदि त्यो भेरिफाई भयो भने मैले फेरि यही कार्यक्रम मार्फत त्यो हामीले हाम्रो तर्फबाट गर्ने काम ठिक हुँदाहुँदै पनि इन्टरनल कुनै सिनारियोबाट ती कुराहरू गल्ती भएको रहेछ, त्यसको निम्ति हाम्रो तर्फबाट र त्यो सबैभन्दा खतरनाक कामहरूको अगेन्स्टमा हामी सामूहिक रूपमा विरोध गर्छौँ भनेर फेरि स्टेटमेन्ट निकाल्छौँ। मैले यसमा त शंका कहाँ रहेर जम्मा यहाँले जति प्रमाणित गरेको नम्बर थियो त्यो भन्दा बढी त प्रश्न आयो नि। होइन भागै लिनु भयो त फेरि त्यतिले मात्रै यस्तो हुन्छ, त्यो डेटाले मात्रै फेरि त्यो अनभेरिफाइड नामले मात्रै त्यहाँ रियलिस्टिक रूपमा फ्रड भएको छ भन्ने कुराको फेरि मैले एक्सेप्ट गर्दैन। म त्यो एउटा पोसिबिलिटी कहाँबाट आउँछ भने लाइफ मेम्बरहरू त्यो पहिलाको लाइफ मेम्बरहरू जसले डकुमेन्टहरू सबमिट गराएको छैन त्यति बेला एभरेज टाइमलाई हाम्रो शेर्पाजीलाई मैले त्यति बेलै त्यही न्युयोर्कबाटै दिएको इन्टरभ्यूमा पनि भनेको छ हाम्रो पोसिबल यति हुन्छ, अहिले हामीले यति भेरिफाई गर्यौँ भनेर। तर यहाँनिर पोइन्ट के कुरा आउँछ भने हामीले भेरिफाई गरेको भन्दा र त्यति बेला भएको लाइफ मेम्बर भन्दा बाहिरको 2093 हो कि होइन भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। अनि हामी त्यसरी क्याच गर्नुपर्ने हुन्छ। अथवा छोटकरीमा कुरो के हो भने 2093 अनभेरिफाइड भनेको अब तपाईँलाई इक्जाम्पल दियो भने त्यति बेला लास्ट मोमेन्टमा कस्ता चाहिँ भेरिफिकेसन कमिटी हामी बिचमा पनि प्रब्लमहरू डकुमेन्टहरू सबमिट गर्न नसक्नेहरू कतिले ग्रिन कार्ड समेत इमेलमा पठाएको सिनारीहरू थियो त्यति बेलाको रियलिस्टिक लाइफको कुराहरू गर्ने हो भने। यो मैले चाहिँ सूर्य लम्साल सरले एउटा प्रश्न गर्नुभएको छ। अब यो प्रश्न त दोहोरिएकै प्रश्न हो, अघि नै हामीले अलिकति आइसक्यौँ। अलिकति रुद्र सरलाई राख्न चाहन्छु। डाक्टर साहब, मैले नै यहाँलाई 2093 को विषयमा पहिले नै सप्रमाण भनेकै छु। 2093 को आधिकारिक सूचना अहिले त पक्कै भयो नै होला। अब त सही जवाब दिनुहोस्, तपाईले नहेरेको नदेखेको 2093 के अब सही हो भन्नुहुन्छ? हैन, मैले तपाई जस्तो व्यक्ति कृपया कसैलाई जोगाउने काममा नलागी सत्य बोल्न सक्यो बोलिदिनु भए आभारी हुने थिएँ भने उहाँको बुझिन्छ। मैले सूर्यजीकै प्रश्न भएको भएर सूर्यजीसँग इन्फर्मली न्युयोर्कमा उहाँले 2093 को बारेमा यस्तो यस्तो कुरा छ भनेर सूर्यजीले मलाई अब इन्फर्मली मैले अहिले भने नि हामीले थाहा पाएको कुरा त हामी पब्लिकले मेरो फेसबुकमै के कुरा लेखेको छ भने 2093 हामीले सुनेको छौँ भनेर त हामीले भनेकै छ। मैले कहिले पनि 2093 सुनेको छैन त भनेको छैन। मैले भन्न खोजेको कुरो के हो भने 2093 अनभेरिफाइड मेम्बरहरू कसरी अनभेरिफाइड भयो भनेर हामीले पत्ता भन्नु पर्यो। मेन कुरा के हो भने त्यो 2093 शैलेशजी र हामीले अनभेरिफाई गरेर एक्सेप्ट गर्यौँ कि अथवा त्यो 8900 कति भनेको डेटहरू छ कुन डेटमा भेरिफाई भएका छन्, अथवा छोटकरीमा भन्ने के हो भने मैले यहाँ पनि भन्छु फेरि हामी रियलिस्टिक लाइफमा हेर्दाखेरि त्यति बेला हामीले डिसिजन पनि गरेका छौँ। लाइफ मेम्बरहरू जस्तै त्यो डकुमेन्टहरू बुझाएन र पहिला लाइफ मेम्बरहरू अलरेडी त्यो वेबसाइटहरूमा थिए तिनीहरूलाई हामीले पुल गर्ने भनेर हामीले डिसिजन पनि गरेका छौँ। अब यदि ती नामहरू त्यो 2093 मा छैनन् भने द्याट्स द पार्ट अफ इन्भेस्टिगेसन। अथवा यहाँनिर एउटा प्रश्न के कुरा आउँछ भने 2093 सूर्य लम्सालजीले आजकै मितिसम्म मलाई इमेलमा अथवा नामबाट अथवा कुनै पनि मान्छेले 2093 जस्तै सूर्य लम्सालजीले भनौँ न अहिले जुन टपिक आयो जुन प्रश्नको कुराहरू उहाँले मलाई 2093 को नामहरू यी छन्, डाक्टर साहब तपाईँलाई कुनै के कुरा प्रश्नहरू छ यसबारेमा यो किन अनभेरिफाइड भए
तपाईँले केही दिन सक्नुहुन्छ भनेर आजका मितिसम्म अहिलेका मितिसम्म क्वेसनहरू गर्नुभएको छैन। त्यसकारण म किनभने मैले सबै कुरा ठिक छ 2093 ठिक छन् भनेर मैले भन्न मिल्दैन, किनभने त्यो मेरो राइटको कुरा पनि होइन, इन्भेस्टिगेसनका कुराहरू हुन्। ठिक छ डाक्टर साहब, म पछि यहाँसम्म आउँछु। यसै प्रसङ्गमा जोडौँ, उहाँले भन्नुभएको कुरा मैले पनि बारम्बार एउटा भनेको कुरा के भने यो दण्डहीनता र को विरुद्धमा जुन न्यायिक अभियानहरू हुन्छ, न्याय सम्पादन हुन्छ, त्यसलाई कालखण्डले रोक्दैन। जस्तै रुद्रजीले अघि भन्नुभयो, अहिले के कुरा आएछ भने नि हामी सतै रूपमा अर्को निर्वाचन त हुन लागिसक्यो, यो छोड्दै पनि हुन्थ्यो लफडा, कति अगाडि बढाएको, इन्भेस्टिगेसन गरेर फेरि क्षेत्रीय संयोजकले महासचिवजीले पनि माथिबाट लेखेछ, अब त सकिहाल्यो सुनिल शाहजीको कार्यकाल भनेछ। मैले बारम्बार एउटा उदाहरण दिने गरेको छु। चिलीका तानाशाह, सबैले अगस्तो पिनोचेको कुरा गर्नुहुन्छ नि, पिनोचे 82 वर्षको उमेरमा हुँदाखेरि उसलाई लन्डन ब्रिज हस्पिटलबाट एरेस्ट गरिएको हो। त न्याय यति रुथलेस हुन्छ कि त्यसलाई कालखण्डले कहिले पनि रोक्दैन। त्यसकारण खगेन्द्र जीसीको पालामा भएको बदमासी थियो भने, डाक्टर केशव पौडेलको पालामा भएको बदमासी थियो भने, या सुनिल शाहका यी सम्पूर्ण कुराहरूको फेरिस्त कालखण्डले रोक्दैन र निरन्तर अगाडि लानुपर्छ भन्ने मान्यता मेरो। मैले जोड्न चाहे सर, म यहाँलाई अलिकति रोक्न कहाँ चाहे भने यो एउटा सामाजिक संस्था हो, मान्छेहरू भोलिन्टियरिङ काम गरिरहेका छन्, आफ्नो पकेटबाट पैसा निकालेर खर्च गरिरहेका छन्, घुमिरहेका छन्, चाहिँ डोनेसन गरिरहेका छन् र संस्था चलाइरहेका छन्। यो एउटा पोलिटिकल्ली यो देश नै चलाउनु पर्ने, अब यो चाहिँ देश नै, अब यो कानुन नै परिवर्तन गर्नुपर्ने, संविधान नै परिवर्तन गर्नुपर्ने जस्तो यो बा चाहिँ पञ्चायती शैलीमा जाने हो कि जस्तो, अथवा यो अर्को चाहिँ निरङ्कुशता जाने हो कि भने जस्तो खालको ढङ्गले यति धेरै हाई लेभलमा नि सोच्नुपर्छ सर जस्तो लाग्दैन कि मलाई। अब यसलाई त्यति धेरै नजाउँला। कोर्टमा गएको अस्ति मैले हाम्रो चाहिँ कोषाध्यक्षसँग कुरा गरेको थिएँ, उहाँको 35 देखि 40 हजार त यहीपल्ट खर्च भएको छ कोर्टमा जानको निम्ति। यो अहिलेको एनसीसीले त्यति खर्च गरिसकेको छ र उहाँहरूसँग अहिले लगभग $0 छ हातमा। उहाँको सर्टेन कोष बाहेक चाहिने खर्च गर्ने उहाँसँग पैसा केही पनि बाँकी छैन। अब हामी फेरि मुद्दा मामलामा जाने अनि यति धेरै कडाइका साथ पनि नजाने हो कि सर? अलिकति अलि इजी हुने हो कि होइन? त्यसो होइन, यो बहानाबाजी गर्नै पर्दैन। यो खेल, यो प्लोय मैले यो 5 वर्ष निरन्तर एनआरएन बुझेपछि लागेपछि उहाँहरूको एउटै रटान छ, एनआरएन भनेको त दिन जान्ने हो, लिन जाने होइन, धनीले मात्रै गर्न सक्छ। तपाईहरु जस्तो श्रमजीवीले त टिकट काटेर नेपालै जानुहुन्न, कतिचोटि नेपाल जानुभएको छ भनेर हामीलाई गिज्याउनुहुन्छ। यो तमासा नगरौँ। यो चिजलाई जस्तै अहिले कन्सेप्चुअली चाहिँ फ्री मेम्बरशिपको कुरा आएको छ, 60 लाख बाहिर बसेको मान्छेमा 1.2 मिलियन 1.2% पनि मुस्किलले सदस्य भएको एउटा संस्था हो। त्यो पनि स्वस्फूर्त होइन बाबा। चुनाव आउनु अगाडि मेम्बर रजिस्ट्रेसन होइन, भोटर रजिस्ट्रेसन गर्छन् मान्छेहरू, हो कि हैन? जनसम्पर्क समितिको, प्रवासी मञ्चको यो राजनीतिक जत्थाहरूले चाहिँ सदस्य बनाएर चाहिँ मेम्बरशिप च्यापेर लगेर चाहिँ आफ्नो मान्छे जिताउने खेलको निम्ति भएको यो फेरि यो सत्यलाई हामीले बुझ्न पर्छ। यो होइन ल दिन जाने हो, किन जानु, यो होइन भने नाटक गरेर किन जाने त? नजाने नि त। स्कलरहरू पनि त आउँछ, आउन दिनुहोस् न। मैले कति रुद्रजी जस्तो स्कलरहरूसँग भनेको छु, यसपालि त तपाईँ आउनुहोस् भन्दाखेरि के भन्नुहुन्छ? कहाँ आउनु र? सदस्यता बनाएको कि काङ्ग्रेसले कि कम्युनिस्टहरूले छन् भित्रभित्रै, हामीलाई कसैले चुन्छन् र दिन्छन् भनेको अवस्थामा यो नाटक नौटङ्कीको पछाडि मलाई कुनै विश्वास छैन। यो रुद्र सरले पो रिस्क लिनुभयो त, नत्र विवादमा आउनु छैन। मान्छेले आवश्यकता भन्दा बढी क्रिटिसाइज गर्छन्। उहाँको आफ्नै चाहिँ प्रोफेसनमा चाहिँ व्यस्त हुनुहुन्छ, नेपालतिर रिसर्चमा सहयोग गरिरहनु भएको छ। यहाँ आएर हरेक विषयमा प्रश्नको उत्तर दिएर यसरी भिन्न त बौद्धिक मान्छेहरूलाई समय नमिल्ला नि सर। त्यस कारणले जोसँग समय चाहिँ उसले गर्ने हो, होइन? त्यस कारण हामी धेरै टाइट नभइकन अलिकति लचिलो भएर सामाजिक संस्था हो, यसलाई अलिकति मिलाएर लैजाउँ भन्न सकिन्न सर? खुकुलो हुनै हुँदैन। नियम कानुन भन्ने कुरा जहिले पनि रुथलेस हुन्छ। दया माया मनबाट सङ्गठन नेपालमा चलायौँ, नेपाल किन अगाडि बढेन? अहिले डबल नेकपाको नाटक नेपालमा विधायक एकपछि अर्को हेर्नुहोस्, किन त्यही प्रारूपको त्यही रिफ्लेक्सनको हामीले सङ्गठन बनायौँ प्रवासमा। ज्याक्सन हाइटमा 90वटा सङ्गठन चाहिन्छ, सङ्गठन होइन, म त भन्छु सङ्गठक चाहिन्छ हामीलाई, लिडर्सहरू नभएको। र रेभोल्युसनको कुरा नगरौँ न, आन्दोलनको कुरा नगरौँ न, रेभोल्युसनको कुरा नगरौँ न, हामीलाई त के चाहिएको? रिफर्मिस्ट चाहिएको, सुधारक चाहिएको, जो परिवर्तनको कुरा गर्ने मात्रै होइन, परिवर्तन आफैबाट सुरु गर्ने मान्छे चाहिएको। खै त त्यस्तो नेता हामीले भेटेको? कस्ता मान्छे एनआरएनमा आइरहेको छन् त? जनसम्पर्क समितिको एउटा गुटलाई तथाकथित शक्ति केन्द्रमा धाएर
उनीहरूको अनुनय विनय गरेर जनसम्पर्कको अध्यक्ष गएर चाहिँ खुल्लम खुल्ला बोलेर हाम्रो मान्छेलाई चाहिँ अहिले पनि सुरु भइसकेको छ। तपाईँले अस्ति न्युज हेर्नुभयो नि, जनसम्पर्क समितिको बैठकमा अब अर्को कार्यकालको निम्ति हाम्रो मान्छेलाई जिताउने परिपत्र, यो खालको खेल भइरहेको छ। राजनीति गर्ने सङ्गठन हो त यो। त्यही भएर अस्ति विधान मस्यौदा कमिटीको छलफलमा म पनि एकछिन छिरेर भने पहिलो कदम रोक्नुपर्ने प्रारम्भदेखि मेरो एउटा यो चाहिँ मिसन मात्रै होइन, मेरो चाहिँ वास्तवमा इगो नै भइसक्यो। भनिएको छ नि त, भनिएको छैन मस्यौदामा स्पष्ट भनिएको छ कि यदि राजनीति धर्म र जातको नाममा कुनै सङ्घ सङ्गठनमा तपाईँ त्यहाँ एक्जिक्युटिभ बडीमा हुनुहुन्छ भने यता उम्मेदवारी दर्ता गर्दा उता राजीनामा गर्ने मात्र होइन, राजीनामा पत्र स्वीकृत भएको प्रतिलिपि बुझाएपछि मात्रै तपाईँको मनोनयन दर्ता हुन्छ भनेको त पढ्नुहोस् त एकचोटि। हामीले कहाँ लागू गर्यौँ त त्यो कुरा? त्यति रोक्न सके यो खालको राजनीतिक चलखेल सबै बन्द हुन्छ। भाषी सङ्गठनको यो दासता राजनीतिबाट यसलाई निकाल्ने हो, निकाल्नुपर्छ। र तपाईँले भन्नुभएको त्यो सबै नाटक हो, भलन्टियर संस्था हो, धनीले मात्रै। मैले बारम्बार भन्छु, कोअपरेटिभ शैलीको सङ्गठनमा होइन हामीले काम गर्छौँ। रेस्टुरेन्ट अपर्च्युनिटी सेन्टर अफ न्युयोर्कमा 8000 सदस्यहरू छन्। एकजना श्रमजीवी मान्छे, म चाहिँ एउटा मजदुर युनियनको लागि चाहिँ विदेशमा जहाँ जाँदा पनि सेमिनारमा जाँदाखेरि चाहिँ हाम्रो फन्ड हुने, अनि एनआरएनमा चाहिँ आफैले पैसा हालेर जानुपर्ने चल्छ। त्यसकारण कोअपरेटिभ शैलीको चाहिँ मान्छे सदस्य बनाउने हो भने यो दुनियाँ नाटक गर्नु पर्दैन। धनी मात्रै आउने सामाजिक संस्था हो, छोडिदिउँ यो नाटक। सरी सर, म अन्तिम आउँछु। अब मैले कार्यक्रमलाई टुङ्ग्याउन प्रयास गर्दैछु। के कुरा गर्ने होला भन्दा भन्दै हामी झन्डै 1 घन्टाको नजिक पुगिसक्यौँ। अब रुद्र सरसँग जान्छु म। रुद्र सर, अब यो थुप्रै समस्याहरू देखिया छन्। यहाँ एकजना बौद्धिक व्यक्तित्व पनि, अब यो विभिन्न किसिमका यो चाहिँ शैली सरको भाषा भन्नुपर्दाखेरि आधाहरू भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। जसरी भने पनि राजनैतिक हस्तक्षेप र त्यसका टुकडीहरूले एउटा चाहिँ आफ्नो खेल्ने मैदान एनआरएनलाई बनाउने प्रयास गरेको जस्तो पनि देखिन्छ बाहिर बसेर स्वतन्त्रले हेर्दाखेरि। यसलाई अब साँच्चीकै स्वतन्त्र र सामाजिक संस्था बनाउनको लागि चाहिँ के गर्नु पर्ला रुद्र सर? अन्तिममा यहाँ के देख्नुहुन्छ? अथवा यस्ता कुरा सामान्य हुँदै जान्छन्, अगाडि बढ्दै जानुपर्छ, एउटा मान्छे सामाजिक पनि हुन्छ, राजनीतिक पनि हुन्छ, त्यस कारणले यो सामान्य हो भन्ने बुझ्नुहुन्छ कि यो प्रोपागान्डाको रूपमा लिएको जस्तो यहाँलाई लाग्छ कि अब हामीले एनआरएनलाई राम्रो एनआरएन, हाम्रो एनआरएन बनाउन के गर्नुपर्छ? रुद्र सर के देख्नुहुन्छ अगाडिको बाटो? अब यसमा यस्तो छ, अब सबभन्दा महत्त्वपूर्ण कुरा त जुन पत्रकार साथीहरूले जुन भूमिका खेलिराख्नु भएको छ, एनआरएन भनेको शुद्ध एउटा संस्था हो। अर्थात् नेपालको नेकपा अथवा नेपाली काङ्ग्रेससँग एसोसिएसन भएको अफिसियल्ली घोषणा गरेका संस्थाहरूले यसमा हात हाल्नु हुँदैन। यदि खेल्न मन छ भने आफ्नै संस्थाहरूमा खेल्नु भनेर जुन कुराहरू रेज भएको छ त्यो एकदमै गहन योग्य छ। र अर्को कुरा फेरि सँगसँगै के कुरा हुन्छ भने कुनै पनि अधिकारहरू, राइटहरू 501C अन्तर्गत भएका संस्थाहरूमा यदि यो एनसिसीको अधिकारले दिन्छ भने यदि उहाँहरूले त्यो खुल्लमखुल्ला गर्ने यदि अधिकार, नैसर्गिक अधिकार छ अथवा त्यसको विधानले पनि दिएको छ अथवा जे पनि गर्ने छुट छ भने स्ट्रगल फर द एक्जिस्टेन्स भन्छ के, जहिले पनि सङ्घर्ष, अस्तित्वको निम्ति सङ्घर्ष। यो लेमार्कदेखि लिएर चार्ल्स डार्विनसम्मका कुराहरू हामीले पढिरहेका छौँ, बायोलोजीमा पनि आउँछ, जहाँ पनि आउँछ। त्यसकारण हामीले नेपालको पोलिटिकल पार्टीहरूसँग एसोसिएसन भएर अफिसियली कुनै कामहरू गरिएको छ भने यसलाई नेपाली समाज, नेपाली डायस्पोराको सम्पूर्ण व्यक्तिहरूले सामूहिक रूपमा त्यसलाई पराजित गर्नुपर्छ, परास्त गरिनुपर्छ। यसलाई नि डाक्टर साहब अलिकति यो समग्र रूपमा यसरी दिएको उत्तर चाहिँ अलिक बुझ्न कहिलेकाहीँ कठिन, अनि त्यो बढी डोलमाटोल खालको हुने ठ्याक्कै भइरहेको छ कि छैन त्यस्तो देखिन्छ, देखिँदैन छ भने कहाँ कसरी रोक्ने, छैन भने भएको छैन, यो सामान्य हो भने यसलाई अलिकति साँगुरो पारेर बुझ्ने गरी सजिलो बनाउन डाक्टर साहब। होइन, मैले भएको छैन पनि भन्दिनँ। युनिभर्सिटीको प्रेसिडेन्टहरू छान्दाखेरि त्यहाँ रिपब्लिकन र डेमोक्रेटहरूको फाइट नै हुन्छ। त्यहाँ रिपब्लिकन प्रेसिडेन्ट बनाइने कि डेमोक्रेट बनाइने अथवा कसले फन्ड रेज गर्न सक्छ भनेर कहिलेकाहीँ त्यहाँको बोर्ड अफ ट्रस्टिजमा फाइट पनि हुन्छ र कहिलेकाहीँ रिपब्लिकनहरूले जित्छन्, कहिले डेमोक्रेटहरूले पनि जितेका हिस्ट्रीहरू हामीले देखाएको छौँ। अब डोना स्यालेलाई तपाईँलाई उदाहरण दियो भने युनिभर्सिटी अफ मायामी, जहाँबाट म पिएचडी गरेँ, अहिले युएस कङ्ग्रेसमा इलेक्टेड हुनुभएको छ। उहाँ त्यहाँको प्रेसिडेन्टमा डेमोक्रेटकै नामबाट, डेमोक्रेटकै तर्फले सपोर्ट गरेर इलेक्टेड हुनुहुन्थ्यो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने एनआरएनलाई पोलिटिसाइज गर्ने कि नगर्ने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। यदि एनआरएनको फोरमलाई नेपालको राजनीतिक पार्टीको कुनै पनि नेतालाई युज गरियो भने
त्यो एउटा खतरनाक हुन्छ। र अर्को कुरो एनआरएनको आफ्नै हैसियत छ। यहाँ शैलेशज्यूले धेरै मान्छेहरूलाई राजीनामा हातबाट राजीनामा दिन बाध्य पारेको कथाहरू पनि मैले सुनेको छु। धेरै मान्छेहरूलाई यहाँको बाइलजले पनि बाँधेको छ। ती कुराहरू पहिलाभन्दा आएका छन् र सँगसँगै नेपाली डायस्पोरा अब नेपालको पोलिटिक्ससँग होइन कि यहाँको रिपब्लिकन र डेमोक्रेट पार्टी यहाँको अमेरिकन पोलिटिक्समा इन्भल्भ हुनु परेर यो एउटा 501c अन्तर्गत नेपालिज गभर्मेन्टलाई नेपाललाई सपोर्ट गर्ने जुन संस्था छ यो चाहिँ नि कसरी सपोर्ट गर्ने भन्ने बारेमा सबै राजनीतिक पार्टीहरूलाई हामीले रिक्वेस्ट पनि गर्नुपर्छ। अर्थात् यहाँको जुन अहिले जनसम्पर्क भन्यो अर्थ विभिन्न भन्यो ती कुराहरू आजकै मितिदेखि म आफै पनि रिक्वेस्ट गर्न चाहन्छु। त्यो खाले यदि कसैले पोलिटिक्सहरूको नाममा यसमा इन्भल्भ हुनुभएको छ भने हाम्रो समर्थन रहने छैन। तपाईहरु सकेसम्म यसमा सहभागी नभइदिनु होला भन्ने म सार्वजनिक रूपमा भन्छु। यदि सकिन्छ भने नेपाली भएर चाहे रिपब्लिकन चाहे डेमोक्रेट भएर अमेरिकन राजनीतिमा आउनुभयो भने हाम्रो उच्च सम्मान छ। त्यहाँको राजनीतिमा जति खर्च गर्नुहुन्छ नेपाली कांग्रेस अथवा नेकपा एमालेको निम्ति यहाँ बसेर जति टाइम दिनुहुन्छ त्यति टाइम यहाँ काम गर्यो भने यहाँको कांग्रेसम्यानसम्म पनि हुन सकिन्छ। त्यसको निम्ति हामी शुभकामना दिन्छौँ र पत्रकारहरूको सबैभन्दा ठुलो भूमिका छ। र अर्को कुरो सँगसँगै कोही मान्छे आएर आफ्नो स्ट्रगल फर द एक्जिस्टेन्स गर्छ भने त्यो एउटा पोलिटिकल ल्याङ्ग्वेजमा भन्यो भने स्वतन्त्रताको कुरो हो। कोही फाइट गर्छ, कसैले जित्छ भने हार्ने जित्छ, चिच्चाइराख्छ, जित्ने जितिराख्छ, फेरि पनि ऊ हार्छ। यी प्रक्रियाहरू हुँदाहुँदै एउटा गुड पोजिसनमा पुग्छौँ हामी। डाक्टर साहब म अन्तमा फेरि एकपटक त्यहाँ आइपुग्छु। सरी सरसँग म एकचोटि फेरि जाने भएँ। अब हामी छोटोमा राखिदिन म अनुरोध गर्छु। कसरी हाम्रो एनआरएनलाई राम्रो एनआरएन बनाउने यहाँले केही देख्नुपर्छ। अब अलिकति हामीले नकारात्मक पाटहरूलाई पनि गऱ्यौँ, निकै वाइड रूपमै हामीले छलफल गऱ्यौँ र अझै छलफल गर्न मन छ। हामीसँग समय थोरै छ। अब मैले कार्यक्रमलाई म 40 मिनट सक्छु भनेको थिएँ, हामी 1 घण्टा नजिक पुगिसकेको हुनाले म यसलाई छोट्याउने प्रयास गरिरहेको छु। अब हामी विवादास्पद कुरातिर फेरि अर्को एउटा कुनै एपिसोड गर्नु पर्यो भने गरौँला, नत्र हामी आन्तरिक रूपमा यसलाई चाहिँ लाइभ नगरी अथवा फरक नगरी पनि छलफल गर्न सकिन्छ। एनआरएनलाई राम्रो र हाम्रो बनाउनको लागि यहाँसँग भएका सजेसनहरू के छन्, के सजेस्ट गर्न चाहनुहुन्छ एनआरएन अभियन्ताहरू, सुपरभिजनमा काम गरिरहेका मान्छेहरू? खास गरी मैले राजन पन्त सरसँग मेरो अलिकति कुरा भएको थियो। उहाँ चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कसरी कम विवादास्पद हुन सकिन्छ भनेर उहाँ आफू सजेस्ट गर्न खोजिरहनु भएको छ। उहाँलाई पनि पर्सनली उहाँको भेरिफिकेसन प्रोसेसमा चाहिँ के कस्ता सल्लाह दिन सकिन्छ भनेर पनि उहाँले खोजिरहनु भएको छ। स्पेसली राजन सरलाई पनि इन्डिकेट गर्दै सर केही सल्लाह छ भने राखिदिनु होला। अनि एनआरएनलाई राम्रो बनाउन के गर्न सकिन्छ छुट्टोमा राखिदिनुहोस् सर। सर मैले बारम्बार एउटा लाइन लेख्छु, यो अमेरिकी समाजमा बौद्धिक मान्छेहरूको मौनता सबभन्दा ठुलो घातक रोग हो। छुच्चो नहुने थुप्रै इस्युहरू आउँछ तर नबोल्ने। अनि मैले बारम्बार भन्छु एउटा गट्स चाहिँ हुनु पर्यो। इफ यु सी समथिङ से समथिङ। हाम्रो समाज यसरी नै बिग्रेको। किन छुच्चो हुने, किन भनी बिजाउने? तपाईहरु विश्वास गर्नुहुन्छ हुन्न, करिब 12-14 वटा उजुरी चाहिँ मेरो फेसबुकको चाहिँ मेसेन्जरमा आउँछ यस्तो। तर जसले उजुरी गर्नुहुन्छ उहाँहरू म भन्दा बढी ताकत भएको मान्छे, धनी, पढेको, बुझेको, ज्ञानी सबै दृष्टिकोणले। तर किन लेख्नुहुन्न? त्यो अडासियस गट्स छैन, सत्य बोल्ने ताकत छैन। तर सिर्फ त्यति मात्र गर्न सक्यो भने हुन्छ। जब राजन पन्तजीको कुरा गर्नुहुन्छ, उहाँहरू जस्तो व्यक्तित्वहरू हामीलाई चाहिन्छ। रुद्रजी जस्तो स्कलर मान्छे किन यो फौबन्जा र लाप्पा खेल्न आइरहनु भएको छ? कति गाह्रो छ यो चिजहरू। तर त्यो जस्तै अस्तित्वको लडाई भनेर रुद्रजीले एउटा लाइन भन्नुभयो, म त्यसमा विमति राख्छु। उहाँहरूको लडाई अस्तित्वको लडाई होइन, स्थापित भइसकेको राजनैतिक सङ्गठनले एनआरएनमा कब्जा जमाउने अहम हो। त्यो खुल्लम खुल्ला भन्नुपर्दा जनसम्पर्क समिति, संसारभरको सञ्जाल, हाम्रो अप्रुभलले त सारा ठाउँमा कब्जा गर्छ भन्ने भ्रम। र मैले बारम्बार भाइ काङ्ग्रेस भन्ने गरेको यो अर्को प्रवासी मञ्च जो कम्युनिस्टसँग निकट भएको भातृ सङ्गठन ऊ पनि फैलाउँदो छ, मौलाउँदो छ संसारभरि। त्यही दाइ काङ्ग्रेसकै छत्र छायामा त्यही फुट स्टेपलाई पछ्याउँदै अब यिनीहरू पछि त हामी नै हो भन्छ। कमिटीमा पनि भाग खोज्छ, जनसम्पर्कलाई चाहिँ यति, प्रवासीलाई नदिने भनेको त मैले 2015 देखि सुनेको। त्यो नियत, त्यो कुनियतले आएको मान्छेहरू। अब प्रस्तोताज्यूको प्रश्न कति राम्रो शालीन प्रश्न छ। अब सकारात्मक कुरा गरौँ। सकारात्मकलाई के भन्ने गरिएको छ भने स्ट्याटस कोसँग जोडेर जो तोम शरणम गर्छ त्यो चाहिँ सकारात्मक। मलाई त्यस्तो सकारात्मक लेख्नु बोल्नु छैन। नकारात्मक नै सही, म एनालाइटिकल, क्रिटिकल र स्केप्टिकल लेख्छु, बोल्छु। त्यो मेरो आफ्नो पहिचान हो। र अब कसो गर्दा हुन्छ भन्दाखेरि 15 देखि मैले लेख्ने मात्र होइन, भाषण गरेको छु। यो सङ्गठनलाई सबैको हो भन्ने भावना सहित स्वामित्व दिनको निम्ति खुल्ला रूपमा सबैको सदस्यता आह्वान गर्नुपर्छ।
अमेरिकामा 3 लाख भनिएकोमा 50,000 मात्रै सदस्य भयो भने भातृ सङ्गठन मार्काको चलखेल केही पनि चल्दैन नि त। त्यसकारण जति विशाल समुद्र बनाउन सकिन्छ यो खहरे खोलाहरूको खेल त्यहाँनिर सकिन्छ। अब अहिले फ्री मेम्बरसिपको कुरा भएको छ या नोमिनल फी गरेर गरिएला, तर 60 लाखमा विस्तारित भएको जुन हाम्रो पपुलेसन छ त्यसमा तपाईँले ठुलो सङ्ख्यामा 10% तपाईँले अनलाइन इलेक्सन मात्रै गराउनु भयो भने त त्यहाँ भातृ सङ्गठन मार्काको खेल पनि हुँदैन। पहिलीमा जस्तै दसैँ तिहारमा चाहिँ त्यहाँ गुड्डुड्ड गरेर चाहिँ घरमा आमा बाउलाई भेट्ने भनेर त गएको छ, तर पार्टीमा गएर चाहिँ पहिले टिका लगाएको छ। त्यस्तो दृश्य त मैले धेरैचोटि हालेको छु नि। काङ्ग्रेस बनाइदिएर टिका लगाइदिएपछि जितिहाल्छ दाइ जाउँ पार्टी कार्यालयमा भनेर चाहिँ कतै कङ्ग्रेसकोमा छिराउने, एकछिनमा कमल थापाको सम्म भित्रभित्रै छिराउने, अनि यतातिर माधव कुमार नेपाललाई पनि ओलीलाई पनि भेटाउने। यो खेल त हामीले देख्यौँ नि त। यो खेलाडीहरूको खेल समूल अन्त्यको निम्ति एउटै कुरा हो भने हामी विशाल समुद्र बन्नु पर्यो, स्वामित्वको लिए आह्वान गर्नु पर्यो। यो हाम्रो सङ्गठन हो भन्ने भावना हुनु पर्यो। र मैले बारम्बार भनेको छु, अन्तमा मैले 1 मिनटमा के भन्न चाहेँ भने यसलाई जुन किसिमको यो एउटा दम्भ बोलेर चाहिँ धनी मानिकको टाठाबाट जाने बुझेका जसको राजनीतिक विगत थियो, मैले राजनीतिबाट निरपेक्ष हुनुपर्छ भनेको छुइनँ। सबभन्दा बढी राजनीतिलाई मजाले इन्टरटेन गरेको मध्ये म पनि हो। नेपालमा हुँदा पनि राजनीति गरेको हो, स्कोप हुँदै छोडेको हो। यहाँ पनि राजनीति बोल्न, लेख्न, सुन्न र जान्न मन पराउने मान्छे हो। तर राजनीति भनेको बिगार्ने खेल र अरूलाई गाली गर्ने खेल, जो अहिले भातृ सङ्गठनको नाममा मौलाएको छ, एकले अर्कोको अस्तित्व नस्वीकार्ने, एउटै सङ्गठनभित्रको हामी एउटै विचार समाजवाद भन्नेहरू 3 टुक्रा भएको अनि हामी सर्वहारा भन्नेहरू 4 टुक्रा भएको, यो विभाजनकारी राजनीति हामीलाई काम छैन निश्चित रूपमा। र यो कर्पोरेट शैलीबाट सञ्चालित भएको धनीमानीको भनिएको संस्था जो मेन्स क्लब छ, यसलाई चाहिँ अब बृहत र व्यापक बनाएर चाहिँ कर्पोरेट शैलीबाट सदस्यता विस्तारको, मैले बारम्बार भन्छु नि, रेस्टुरेन्ट अपर्च्युनिटी सेन्टर अफ न्युयोर्कबाट सुरु भएर हामीले युनाइटेड बनायौँ। 7,000 मेम्बर न्युयोर्कमा हुँदाखेरि हिसाब गर्नुहोस्, $5 चाहिँ हरेक महिना आउँदाखेरि अन्तर्राष्ट्रिय सेमिनारमा हामीलाई अन्तर्राष्ट्रिय टिकट काट्न त सुक्का खर्च गर्नु पर्दैन, पेनी खर्च गर्न सक्दैन। त्यो महासागर भवसागर बनाऊ। त्यसपछि यो राजनीतिक चलखेलहरू पनि आफै सकिन्छ र ठुलो हुँदै ठुलो विचारका बृहत सञ्जालमा असल मान्छेहरू आउने हो। यो कर्पोरेट शैलीको दम्भ त्यागेर अब चाहिँ एकदमै कोअपरेटिभ शैलीमा विस्तार गर्नलाई लागौँ। यो हाम्रो सङ्गठन हो भन्ने कुरामा लागौँ। धनीमानीको मात्रै होइन, मिडल इस्टको सम्भावना, त्यहाँको समस्यालाई मैले जहिले पनि भनेको छु, कन्फेडरेसनहरूसँग काम गरौँ, लेबर अर्गनाइजेसनहरूसँग काम गरौँ र यहाँनिर अहिले $1-2 चाहिँ उठाउनु पर्छ भन्ने छैन। ILO जस्तोसँग, इन्टरनेसनल कन्फेडरेसनसँग हामीले स्किम थिम दियौँ र हामीले चाहिँ राम्रो चाहिँ लेख्न सक्यौँ भने रुद्रजीलाई थाहा छ पैसा भन्ने चिज के छ अहिले भनेको एक्सपोजर हो। हामीले बिकाउन जान्नु पर्यो अहिलेको क्यापिटलिजममा कि एक्सपोजर, हाम्रो कन्सेप्चुअली हामी बलियो छौँ भने, बृहत भयौँ भने हामी सर्भाइभ हुन्छौँ। त्यसपछि आपसे आप यो राजनीतिक खेल सकिन्छ। मैले यति भन्न चाहे। शैलेश सरलाई अन्तिम प्रश्न गर्छु अनि म बन्द गर्छु। रुद्र सरसँग अफकोर्स आउँछु एकपटक म। शैलेश सरलाई यो अन्तिम र रमाइलो प्रश्न, अब के नेतृत्वमा आफै जाने हो त? मलाई मानमर्दन गर्नको निम्ति मैले के निर्णय गरेँ भने म राजनीति गर्दिनँ भनेर निक्लेँ। अमेरिकामा पनि राजनीति भन्दा म समीक्षा नै बढी मन पराउँछु र मलाई हराउन चाहने मान्छेहरूले के भन्छ भने ताकत छ भने एनआरएनमा उठेर देखाउन भन्छ। मैले त्यसरी भनेको होइन, मैले साँच्चीकै भनेको होइन। मैले माने, तर मैले कुनै पनि सङ्गठनमा, एनआरएनमा मात्रै नभन्नुहोस्, पत्रकारहरूको सङ्गठन या अन्य कुनै पनि मलाई रुचि भएको सङ्गठनमा आएँ भने म 2 वर्ष अगाडि नै कन्सेप्चुअली म यो कारणले, यो खुबीका कारण, यो अनुभवका कारण, यो प्लानका कारण म हरेक हप्ता यति समय दिन्छु। नाटक गरेर होइन, सामाजिक संस्था हो, सकिँदैन, मेरो जागिर पनि फुल टाइम छ, परिवार पनि, यो नाटक लिएर समाजमा नआए हुन्छ। र म त्यो हैसियतमा समाजमा जान्न, म जे ठिक छु समीक्षककै रूपमा अहिले ठिक छु, सम्प्रेषणको प्रस्तुताकै हैसियतमा ठिक छु र म आउने भएँ भने 2 वर्ष अगाडि भनेर आउँछु। मैले यति भने। डाक्टर साहब, नितान्त अन्तिममा अहिले भर्खर शैलेश सरले जुन कुराहरू उठाउनु भयो, यसो गर्यो भनेदेखि राम्रो हुन सक्छ भन्ने खालको कुरा उठाउनु भयो, त्यसमा केही थप्न चाहनुहुन्छ छोटकरीमा? उहाँले जे विषयहरू उठाउनु भयो त्यसमाथि केही थप्नु पर्नेछ? होइन, सबै कुराहरू ठिक छन्। अब हामी संस्थालाई, म सानो एउटा उदाहरण दिउँ। न्यू ह्याम्पसायरको एनआरएनए कमिटीले हामीले एउटा प्रपोजल लेखेर लगभग $5,000-6,000 रुपियाँको एउटा प्रपोजलहरू हामीले प्राप्त गऱ्यौँ, फन्डिङहरू।
अब सानो सानो काम हामीले केही समय इन्भेस्ट गऱ्यौँ त्यहाँ। त्यसकारण अब हामीले अबको वार अबको फाइटिङहरू भनेको नेपाल गभर्मेन्टले पनि के भने एनआरएनए फाइटिङ मात्रै गरेको होइन कि नेपाललाई अमेरिकन सोसाइटीसँग चिनाउनुको निम्ति एनआरएनले के सहयोग गर्न सक्छ भनेर नेपाल सरकारले हेरेको छ। एकदमै ठुलो मान्यता दिएको छ। नेपालको प्राइम मिनिस्टर आएर 4-5 घण्टा बस्नुहुन्छ, त्यहाँको फरेन मिनिस्टर आएर बस्नुहुन्छ। हामीलाई सिम्पल लागेको छ। हामीलाई के छ भने उहाँहरू त एमालेको मान्छे अथवा उहाँ मालेको मान्छे, उहाँ काङ्ग्रेसको मान्छे भनिदिया छौँ यहाँबाट। तर नेपाल गभर्मेन्टको रिप्रेजेन्ट गरेका मान्छे एनआरएनको साँझदेखि सुरु भएको कार्यक्रम बिहान 2 बजेसम्म आएर बिचरा बस्दिराख्नु भएको छ। त्यो उहाँहरूको हामीप्रतिको सदा सहायता हो, एउटा विश्वास हो। त्यो विश्वासलाई अब हामीले यही तरिकाबाट रहियो भने कहिलेकाहीँ के हुन्छ भने विश्वास टुट्छ क्या। त्यो विश्वास टुट्यो भने अनि फेरि हामी अझै पछाडि पर्छौँ। त्यसकारण एनआरएनलाई कसरी अमेरिकन समाजमा परिचित गराउनुको निम्ति फन्ड रेजिङका कुराहरू, प्रपोजलहरू लेख्ने कुराहरू, यहाँको युनाइटेड नेसनहरूमा अथवा आइएलओको कुराहरू विभिन्न ठाउँमा कसरी जान सकिन्छ र सामान्य रूपमा हामीले एउटा वर्कआउट गर्दा 5-6 हजार 6-7 हजारको एउटा प्रोजेक्टहरू पाउन सकिन्छ भने एउटा विशाल एउटा एनआरएनले त डेफिनेटली पाइहाल्छ। त्यसकारण पनि हामी यसलाई पोजिटिभली हेर्दै कसरी अझ राम्रो तरिकाबाट जान सकौँ। सबैको जुन एउटा भलिन्टियरली लागिरहनु भएको छ, अझै पत्रकारहरू तपाईँहरू पत्रकारले जुन विरोध गर्नुहुन्छ अनि बल्ल मेरो खुसीको सीमा रहँदैन भनिन्छ कि पत्रकारहरूले त्यो विरोधको कारण विरोध होइन कि त्यसले झन् सपोर्ट गरेको हुन्छ। त्यसकारण अब एनआरएनलाई कसरी जाने यो सामूहिक एउटा समस्या छ। नेतृत्वको कुराहरूमा बसेका साथीहरू र म आफै पनि भन्यो भने म जुनसुकै कमिटीमा चाहे रिपोर्ट राइटिङदेखि लिएर होस्, जुनसुकै कमिटीमा बसेर आवश्यक पऱ्यो भने सहयोग गर्न पनि तयार छु। अथवा भनौँ न बाहिरबाट हामी सहयोग गर्न छौँ, त्यस्तै हजारौँ मान्छेहरू सहयोग गर्न तयार छन्। त्यसको निम्ति हामी सबै पोजिटिभ माइन्डको रूपमा अगाडि बढौँ, यही शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद। यहाँहरू दुवैजनालाई बहुत महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो। मैले पनि कार्यक्रम प्रस्तुतका हिसाबले मैले आफ्नो धर्म निभाउने प्रयास गरेँ। दर्शक महानुभावहरू, यहाँहरू dcnepal.com-मा हामीसँग हुनुहुन्थ्यो। आजको कार्यक्रममा मैले सुपरभिजन कमिटीका अमेरिकी एनसिसी सुपरभिजन कमिटीका संयोजक डाक्टर रुद्र रियाल र एकजना सामाजिक अभियन्ता स्वतन्त्र सञ्चारकर्मी शैली श्रेष्ठलाई पनि निमन्त्रणा गरेको थिएँ। दुवैजनाले महत्त्वपूर्ण कुरा राखिदिनु भयो। कार्यक्रम जस्ताको तस्तैलाई हामीले कतिको जस्ताको तस्तै बनाउने प्रयास सक्यौँ, सफल भयौँ, त्यो यहाँहरूको हातमा छ। म अर्को एउटा के क्षमा याचना गर्न चाहन्छु भने पहिलो कुरो कार्यक्रम मैले सोचे भन्दा लामो हुन गयो, त्यसका लागि क्षमा चाहन्छु। दोस्रो, यहाँहरूका थुप्रै प्रश्नहरू यहाँ आएका छन्। मैले त्यसलाई अझ जोडेँ भनेदेखि कार्यक्रम थप लामो हुने र चाहिँ अझै विषयवस्तुलाई समेट्न भन्दाखेरि पनि अर्को विङ्स थपिएर जाने जस्तो मैले छाँटकाट देखेको म त्यतातिर गइनँ। यसको लागि म क्षमा चाहन्छु। मौका मैले फेरि उहाँहरूसँग समय लिएर अर्को कार्यक्रम गर्ने प्रयास गर्नेछु। आजको भेटघाटबाट हामीलाई बिदा दिनुहोस्। म अर्जुन दाहाल सहित मेरा अतिथिहरूलाई पनि बिदा दिनुहोस्। नमस्कार। हजुर नमस्कार। नमस्कार। श्रोताज्यूहरूलाई